anything worthwhile is के भन्छ worth the wait. त्यसो अझ पर्खिनु पर्थ्यो कि हैन aging like a wine. This is definitely not. This is the first podcast with you, but should not be the last one. Hopefully, if I do justice to the next whatever minutes. सबभन्दा पहिला त आई थिङ्क सबभन्दा पहिला हजुरको बारेमा थाहा पाउँदा र हजुरको बिजनेस थाहा पाउँदाखेरि मलाई त सुरुमा त बिजनेस मोडलै बुझ्न टाइम लागेको थियो कि गर्छ चाहिँ के हो दाइले I'm not surprised किनकि मेरो ड्याड ममले अहिलेसम्म पनि एक्ज्याक्टली म के गर्छु थाहा छैन उहाँहरूलाई के गर्छ अनि कन्सल्टिङ भन्न लगाइदिन्छु कन्सल्टिङ भनिदिन्छु त्यसमा पर्यो तर इट्स इजी वे टु अन्डरस्ट्यान्ड कन्सल्टिङ तर इट्स मोर देन जस्ट कन्सल्टिङ वे मोर देन जस्ट कन्सल्टिङ एक्ज्याक्टली यस्तो पनि हो अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हाउ द वर्ल्ड डज बिजनेस र वेयर नेपाल इज इन टर्म्स अफ डुइङ बिजनेस त्यसले पनि फरक पर्छ सो कतै यो इन अ वे हजुरको बिजनेसलाई बिपिओ पनि भन्नु मिल्छ बिजनेस प्रोसेस आउटसोर्सिङ या लाइक केही हदसम्मको बिजनेस आउटसोर्स भइरहेको नि त नेपालमा होइन म नेपालमा गर्दाखेरि चाहिँ अलिकति कम थाहा भएको हो बट इट्स अ भेरी भेरी स्ट्यान्डर्ड इन्डस्ट्री त्यसलाई केपिओ भन्छ नलेज प्रोसेस आउटसोर्सिङ भन्छ ओके सो म एकदमै ठेट नेपालीमा मैले हजुरको बिजनेस के बुझेको छु म भन्छु अनि करेक्ट मी वेयर आई एम रङ त्यो भयो भने चाहिँ आई थिङ्क इट वुड बी मच इजियर है त हुन्छ स्योर लेट्स स्टार्ट सो विदेशमा कम्पनीहरूले मल्टिपल ठुल्ठुलो डिसिजन्सहरू लिन्छ मार्केटिङ रिलेटेड ब्रान्डिङ रिलेटेड आफ्नो अपरेसन रिलेटेड स्ट्राटेजी रिलेटेड होइन अनि त्यो कुराहरू चाहिँ यत्तिकै आउट अफ फन्ड्स हुँदैन नि त रिसर्च चाहिन्छ नि त होइन कम्पिटेटर एनालिसिस चाहिन्छ होला मार्केट एनालिसिस चाहिन्छ होला सबै एनालिसिस चाहिँ अब उनीहरूले आफूले गर्न भ्याउँदैन या आफूभन्दा बेटर एक्सपर्टिज भएको एउटा डेटेड कम्पनीलाई चाहिँ आउटसोर्सर चाहिँ तँ यो कुरा रिसर्च गर्दै अनि तैँले दिएको रिसर्च डेटाजहरूमा चाहिँ हामी डिसिजन लिन्छौँ होइन त्यो मार्केटिङ स्ट्राटेजीको लागि हुनसक्छ त्यो बिजनेस डेभलपमेन्टको लागि हुनसक्छ त्यो जेको लागि हुनसक्छ सो त्यस्तो कन्टेक्समा चाहिँ अब Fortune 500 कम्पनीजहरूलाई चाहिँ हजुर जस्तो कम्पनीजहरूलाई चाहिँ त्यो रिसर्च स्पेसिफिक रिसर्च कामहरू चाहिँ आउटसोर्स गर्छ या Fortune 500 कम्पनीजहरूले उनीहरूको एजेन्सीलाई आउटसोर्स गर्छ त्यो एजेन्सीले चाहिँ हजुरलाई आउटसोर्स गर्छ हो सो एकदम ठेट नेपालीमा भन्दाखेरि एक्युरेट नै हो तिमीले भने एक्ज्याक्टली ठिक हो द्याट्स एक्ज्याक्टली वाट वी डु हामीले अझ डिफाइन गर्दाखेरि सो हामीले गर्ने चाहिँ के हो भने एकदम ठेट नेपालीमा भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ बिजनेसलाई जब मार्केटिङ या सेल्स गर्छ नि सो B2B र B2C त अब मोस्टली सबै धेरैजनालाई थाहा छ होइन अब मैले गएर बिस्कुट बेच्ने एकजना मान्छेलाई भन्यो नि तिमी तल जान्छौ अब तिमीलाई भोक लागेको छ यु वान्ट टु बाई कुकी भने तिमीले जुन त्यो क्षणमा जे किन्न मन लाग्यो तिमीले किन्छौ नि सो त्यो कम्पनीको मार्केटिङले चाहिँ तिम्रो त्यो पोइन्टमा तिमीले मात्रै डिसिजन लिन सक्यो त्यति गर्दाखेरि त्यसको मार्केटिङ या सेल सक्सेस भयो सो बिजनेस टु कन्ज्युमर होइन बिजनेस टु कन्ज्युमर सो मोस्ट अफ द थिङ्स आर बिजनेस टु कन्ज्युमर इन टर्म्स अफ तिम्रो एभ्रिडे कन्ज्युम गर्नेदेखि लिएर रिटेल स्टफदेखि लिएर क्लोथदेखि लिएर तर अब त्यही कुरा भन न जस्तै तिम्रो कम्पनीले चाहिँ स्टेसनरी किन्ने र मैले गएर मेरो बच्चालाई स्टेसनरी किन्नेमा चाहिँ तिम्रो कम्पनीले किन्दाखेरि त बिजनेस एज अ बिजनेस किन्नु भयो वर्षभरि कति युज हुन्छ होइन कसले मेरो लागि बेटर रेट दिन्छ मलाई डेलिभर गरिदिन्छ कि गरिदिँदैन त्यसको क्वालिटीले मेरो अरू फरक पर्छ कि पर्दैन नेपालमा त मलाई क्रेडिट दिन्छ कि दिँदैन होइन हो सो एक्ज्याक्टली अल दोज थिङ्स हुन्छ तर अब सोच न जब चाहिँ तिम्रो कम्पनीको साइज चाहिँ 1 लाख इम्प्लोइज छ होइन भने त्यो लेभलमा त्यस्तो कम्पनीलाई मार्केट गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ त अब सोच न 1 लाख जना काम गर्ने कम्पनी भनेको एटलिस्ट कतिवटा अफिसेस हुन्छ होला कतिवटा सिटिजमा कतिवटा कन्ट्रिजमा हुन्छ होला होइन अनि त्यसपछि अब त्यो कन्ज्युमर भयो होइन अब जस्तै फर इक्जाम्पल B2B जस्तै फर इक्जाम्पल त्यो B2B भयो नि त अब बिजनेसलाई बेच्दाखेरि चाहिँ सो जस्तै मेरो म हजुरलाई फेरि काटेँ है बिकज आई नो यु सो वेल सो आई जस्ट वान्ट टु बी अ बेटर अनि फेरि बोथ अफ अस वी क्यान गो अन इन अ टेन्जेन्ट एन्ड गो अन एन्ड अन सो वी निड समवन टु सो आजको लागि चाहिँ म त्यो एब्सोल्युटली होइन सो लेट्स से डिजिटल मार्केटिङ कम्पनी छ मेरो होइन आई वान्ट टु रिच टु एउटा के अरे एउटा बिजनेसको एउटा ब्याङ्कको डिजिटल मार्केटिङ गर्न छ त्यो ब्याङ्कको चाहिँ 1 लाखजना कस्टमर छ ल त्यहाँबाट सुरु गर्नु त सो B2B भयो नि त होइन सो तिमी डिजिटल मार्केटिङ कम्पनी भयो होइन यु वान्ट टु रिच यु वान्ट टु मार्केट टु अ कम्पनी द्याट हेज 1 लाखजना इम्प्लोइज राइट होइन सो अब तिमीले के पत्ता लगाउनु पऱ्यो भने तिमीले कति खर्च गरेर छ इयरली मार्केटिङमा त्यो एज अपोज टु द्याट लेट मी कम्पेयर द्याट विथ अनदर कम्पनी द्याट यु क्यान मार्केट टु जसको चाहिँ 20 जना मात्रै इम्प्लोइ छ 20 जना मात्रै इम्प्लोइ छ तिमी सिधै डिसिजन मेकरलाई अप्रोच गर्छौ होइन अनि त्यसपछि डिसिजन मेकरले
उसको नेक्स्ट मान्छे जसले चाहिँ मार्केटिङ हेर्छ होला फर एन एजेन्सीले चाहिँ मार्केटिङ रेलेभेन्ट हुन्छ नि उसलाई बोलाउँछ अनि तिमीहरू दुईजना गफ गर्छ अनि डिसिजन हुन्छ त्यसमा पनि इन प्रिन्सिपल त त्यही कुरा प्र्याक्टिस भइरहेछ नि त डिसिजन मेकिङ र इन्फ्लुएन्सिङ त छ नि त होइन अब 1 लाखजनाको कम्पनीमा के हुन्छ भन्दाखेरि तिम्रो एक त स्टेक्स आर भेरी हाई होइन भन्नको मतलब टोटल बजेट नै एकदम ठुलो हुने भयो होइन अब अनि at times there are so many moving parts हैन जस्तै अब so many times there are public companies public private भन्दाखेरि पनि अब एजेन्सीले चाहिँ हाम्रो सर्भिसेस यो हो हामी तपाईले यो गरिदिन सक्छौं भनेर एकजनालाई भन्ने बित्तिकै डिसिजन भएन नि त गर्न सकिदैन नि त हैन सो बिजनेस टु बिजनेस गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो प्रोसेसमा चाहिँ पहिले हरेक टार्गेट अकाउन्ट जो हो नि त्यसको बारेमा बुझ्नु जरुरी भयो नि त अब टार्गेट अकाउन्ट भन्नाले भनेको तिम्रो त्यही 1 लाख तिम्रो अहिलेको लागि त त्यही 1 लाख वटा इम्प्लोइ भएको कम्पनी इज योर टार्गेट अकाउन्ट हैन राइट सो अब उसको अहिले कहाँ छ उसको अब आउने 1 वर्ष 2 वर्ष 3 वर्ष या 5 वर्षमा कहाँ पुग्ने योजना छ त्यो त थाहा हुनु पर्यो भिजन पनि थाहा हुनु हैन अनि त्यसपछि उसले अहिले मार्केटिङको क्षेत्रमा खास गरी तर अरू क्षेत्रमा पनि चुनौती के सामना गरिरहेछ त्यो पनि थाहा पाउनु पर्यो हैन अनि त्यसपछि ल त्यो कुरा थाहा भयो रे तर तिमीले तिम्रो सर्भिसले चाहिँ उनीहरूलाई त्यो स्ट्र्याटेजी या उनीहरूको 2 वर्ष 3 वर्ष 5 वर्षको गोल अचिभ गर्नलाई तिम्रो सर्भिसले कसरी हेल्प गर्छ र उनीहरूले सामना गरिरहेको चुनौतीलाई चाहिँ हटाउनलाई तिम्रो सर्भिसले कसरी हेल्प गर्छ तिमीले त्यो कम्पनीको लागि मात्रै कसरी हेल्प गर्छ त्यसरी तिमीले आफ्नो सर्भिस पोजिसन गर्नु पर्यो हैन त्यो त ब्याकग्राउन्डमा हुनु पर्यो त्यसपछि तिमीलाई थाहा हुनु पर्यो नि त मेन डिसिजन लिनेको अनि त्यो डिसिजन लिनलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छेहरू को हैन अब जस्तै त्यो 1 लाख जनाको इम्प्लोइ कम्पनीमा त प्रोक्योरमेन्ट पनि इन्भल्भ हुन्छ फाइनान्स टिम पनि इन्भल्भ हुन्छ CIO इन्भल्भ होला हैन अब टेक्नोलोजीको साइडबाट CIO इन्भल्भ होला तिम्रो प्रडक्ट टेक्नोलोजी पनि खाली एम्बेडेड छ भने त CTO पनि इन्भल्भ हुन्छ हैन अब मार्केटिङ मात्र हैन अब धेरै जसो कम्पनीजमा त्यो साइजको कम्पनीमा मार्केटिङ र सेल्स एकदमै प्रष्ट रूपमा छुटिएको हुन्छ मार्केटिङ पनि इन्भल्भ हुन्छ होला एउटा हदसम्म सेल्स पनि इन्भल्भ हुन्छ होला हैन अनि अब त्यसपछि अरु को इन्भल्भ हुन्छ होला सो एकदम कम्प्लिकेटेड प्रोसेस छ भन्न खोज्नु हो त्यो सबै मान्छेहरूलाई पहिले त अब त्यो एउटा होइन हैन अब मैले चाहिँ मेरो कम्पनीले कसरी काम गर्छ भने जुन खाले कम्पनीहरूको चाहिँ त्यस्तो ठुलो अकाउन्ट जुन एउटा भयो नि त्यस्तो नै 50 वटा 100 वटा हुन्छ नि टार्गेट गर्नुपर्ने किन एकजनालाई त कन्भर्ट नहुनु सक्दैन अब त्यो बेलामा चाहिँ यो बेच्ने कम्पनीले या यही एक्जाम्पलमा चाहिँ यो एजेन्सीलाई चाहिँ पहिले कुन इन्डस्ट्रीमा त्यो कम्पनी काम गर्छ त्यो ब्याङ्क हो भने फाइनान्शियल सर्भिसेस इन्डस्ट्रीमा के भइरहेछ त्यो बुझ्नु पर्यो नि अभियसली हैन अनि त्यसपछि त्यो त इन्डस्ट्रीमा भयो हैन त्यसपछि हरेक रोलको बारेमा पनि बुझ्नु पर्यो नि त जस्तै फाइनान्शियल सर्भिसेस इन्डस्ट्रीको CIO को च्यालेन्जेस र अटोमोबाइल इन्डस्ट्रीको CIO को च्यालेन्जेस फरक हुन्छ जमिन आसमान फरक हुन्छ हैन अब मार्केटिङकै कन्टेक्स्टमा फाइनान्शियल सर्भिसेस इन्डस्ट्रीको मार्केटिङ हेड अफ मार्केटिङ र हेड अफ सेल्सको प्रायोरिटी र अटोमोबाइल इन्डस्ट्रीको जुनसुकै एउटा टिपिकल कम्पनीको हेड अफ मार्केटिङ र हेड अफ सेल्सको च्यालेन्ज छुट्टै फरक हुन्छ नि सो तिमीले त अटोमोबाइल इन्डस्ट्रीलाई बेच्दाखेरि त्यो इन्डस्ट्रीले बुझ्ने भाषा बोल्नु पर्यो त्यो इन्डस्ट्रीको मान्छेले के गर्न खोजिरहेछ त्यही अनुसार तिमीले पहिला त तिमीलाई पनि थाहा हुनु पर्यो नि त एक्ज्याक्टली हो सो त्यो सबै चाहिँ हामीले गर्छौँ कि यहाँबाट रिसर्च गरेर सो ओके सो त्यसको लागि चाहिने ब्याकग्राउन्ड रिसर्च वर्क चाहिँ सबै हामी यहाँ गर्छौँ हैन तर अब मेरो ब्याकग्राउन्ड र पहिलेको मेरो कामको अनुभव नै त्यस्तै भएको हुनाले ग्लोबली व्हेन बिजनेसेस सेल टु अदर लार्ज बिजनेसेस त्यसलाई चाहिँ सेल्स एन्ड मार्केटिङलाई ब्याक एन्ड रिसर्च जति पनि गर्नुपर्छ नि नलेज सर्भिसेस या नलेज जुन पनि इनसाइट एज अ सर्भिस यस सो इन्फर्मेसन इज भन्छ नि इन्फर्मेसन इज अबन्डेन्ट इनसाइट इज नट भनेर सो त्यो इन्फर्मेसन त अब देयर इज इनफ इन्फर्मेसन अभाइलेबल हैन राइट बट त्यसलाई चाहिँ तिम्रो कन्टेक्स्टमा ह्युमनली कन्टेक्स्चुअलाइज गरेर इन्साइट दिने काम चाहिँ हामी गर्छौँ कि अनि हामी वी आर मोर फोकस्ड अन हेल्पिङ द स्ट्राटेजिक डिसिजन मेकिङ र सेल्स एन्ड मार्केटिङ टिम्स बट देन यु वुड नट हेभ एनी से अन देयर डिसिजन दे मेक जस्ट द इन्फर्मेसन एन्ड रिसोर्स एन्ड इन्साइट द्याट यु प्रोभाइड टु देम एक्ज्याक्टली डिसिजन त तिनीहरूकै हो हामी नलेज सर्भिसेस जस्तै भयो हामीले अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने सो मैले के भन्न पाएँ भन्दाखेरि प्रज्वल लेट्स से इन नेक्स्ट के अरे 3 years
I want to provide my service to all the biggest fintech company in South Asia. होइन मेरो टिकट साइज चाहिँ मलाई यति लाखको यति डलरको यति मिलियन डलरको चाहिँ इच इन्डिभिजुअल टिकट साइज सेल गर्न छ. नाउ गिभ मी एन इन्फर्मेसन अफ मेरो सर्भिस चाहिँ कसले किन्न सक्छ, कस्तो कस्तो मान्छेहरूको के अरे मैले कसरी यिनीहरूलाई पर्सनलाइज गर्न सक्छु, या पहिले नै मलाई चाहिँ एबिसी कम्पनीहरूमा सेल गर्न एबिसिडी लिस्ट अफ कम्पनी दिन्छु, यो 50वटा कम्पनीमा सेल गर्न भन्छ. यो 50वटा कम्पनीको डिसिजन मेकर इन्फ्लुएन्सिङ प्रब्लम्सहरू आइडेन्टिफाई गर्न चाहिँ हामीलाई हेल्प गर. म आफ्नो ठाउँबाट आफै गर्छु, तर योर इन्फर्मेसन योर इनसाइट इज गोइङ टु बी अ वान अफ द की फ्याक्टर फर मी Exactly. draw down my so that's what we help companies do. Exactly. यो रिटेनर बेस्ड हुन्छ कि यो प्रोजेक्ट बेसिसमा हुन्छ? मोस्टली चाहिँ प्रोजेक्ट बेसिसमा हुन्छ. रिटेनर बेसिसमा चाहिँ अब त्यसैलाई मोल्ड गर्न सकिन्छ, तर मोस्टली हामी चाहिँ प्रोजेक्ट बेसिसमा काम गरिरहेछौँ. र अहिले ग्लोबली ट्रेन्ड्स पनि बिकज अहिले त यति धेरै टेक कम्पनीजले ले अफ गरिरहेछ एन्ड दिस द्याट no one wants to carry a long term liability हुन्छ नि. So they on demand cloud is very very popular. Pay as you go model is very very popular, होइन. So most of the companies want to stay lean but want services, obviously. So to align around that mostly चाहिँ हाम्रो project based नै engagement हुन्छ. ओके. सो यो भनेको त हजुरहरूले त हजुरको सिजन वाइज आफ्नो बिजनेसको चाहिँ जस्तै जुन हुन्छ नि अब नेपालमा चाहिँ लेट्स अब असारमा र साउनमा चाहिँ मान्छेले कम्पनीहरूले आफ्नो इयरली बजेट प्लान गर्छ अरे, मार्केटिङ बजेट बजेट या टार्गेट सेल्स टार्गेट यतिजनालाई सेल्स गर्छ, यो वर्षको हाम्रो रेभेन्यू टार्गेट गरे जस्तै त्यस्तै के हुन्छ मतलब किन भन्दाखेरि त्यो त हजुरको फ्युचरिस्टिक के भन्छ सेल्सलाई मिट गर्नको लागि हजुरको सर्भिसले नै हो नि त होइन. तर हाम्रो सर्भिसेस चाहिँ अनगोइङ नै हुन्छ. जस्तै अब भनौँ न एउटा क्लायन्टले या एउटा कम्पनीले चाहिँ उनीहरूको टोटल टार्गेट अकाउन्ट 75 छ, मेजर टप टियर 1 टार्गेट अकाउन्ट्स चाहिँ 75वटा छ अरे यो वर्ष भनेपछि जनवरी हुने बित्तिकै अल गन्स ब्लेजिङ चाहिँ 75वटाले टार्गेट गर्ने, अनि डिसेम्बर जाँदाखेरि चाहिँ फिजल आउट हुने हुँदैन नि त. सो फर्स्ट क्वार्टरमा यो इन्डस्ट्रीको टार्गेट गर्ला, सेकेन्ड क्वार्टरमा अर्को इन्डस्ट्री टार्गेट गर्ला होइन. अनि त्यसपछि अनि यस्तो पनि हुँदैन किनकि हामीले चाहिँ काम गर्ने क्षेत्र भनेको बिजनेस टु बिजनेस लङ कम्प्लेक्स सेल साइकल भएको कम्पनीहरूसँग हो नि त होइन. सो यसमा चाहिँ मार्केटिङ र सेल्सले जहिले पनि टार्गेट अकाउन्टको बारेमा बुझिराख्नुपर्ने, उनीहरूसँग इन टच भइराख्नुपर्ने हुन्छ कि होइन. सो इफ यु आर डुइङ प्रोजेक्ट इन 2023 यु माइट बी टार्गेटिङ फर 2025 को सेल्सको लागि. एब्सोल्युटली. सो फर इक्जाम्पल मैले तिमीलाई अस्ति भेट्दाखेरि भनेको थिएँ कि थिइनँ. सो देयर इज अ क्लायन्ट that I have been chasing since December 2015. Fuck. होइन. अनि त्यसपछि अस्ति मिड भन्दा पछि जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 2022 तिर मैले फाइनली त्यो क्लाइन्ट अन बोर्ड गरेँ होइन एज अ कस्टमर. 7 वर्ष होइन. अब त्यो चाहिँ देयर सो मेनी अदर फ्याक्टर्स इन द ब्याकग्राउन्ड अफ कोर्स होइन. तर अब द काइन्ड अफ क्लाइन्ट्स द्याट आम हेल्पिङ जस्तै फर इक्जाम्पल भनौँ न अहिले नाम चाहिँ लिन मिल्दैन होइन, तर ठुल्ठुलो क्लाउड सर्भिसेस कम्पनी भनौँ न होइन. फर इक्जाम्पल अब एकदम टिपिकल अब अज्योर माइक्रोसफ्टको अज्योर होइन, या गुगल क्लाउड होइन. गुगल क्लाउडले या एडब्लुएस होइन. अब एडब्लुएसको टिमले लेट्स से एकदमै पपुलर ब्याङ्क बार्क्लेज, सबैले फुटबल हेर्दै देखाएको हुन्छ नि बार्क्लेज ब्याङ्क. अब एडब्लुएसले बार्क्लेजलाई टार्गेट गर्न थाल्यो भने त्यसमा चाहिँ हामीले अब पहिले फाइनेन्सियल सर्भिस इन्डस्ट्रीको बारेमा हामी नलेज दिन्छौँ. टेक्नोलोजी ट्रेन्ड्स यो छ, अनि त्यसपछि इन्डस्ट्री ट्रेन्ड्स यो छ. त्यो पनि नर्थ अमेरिकामा यस्तो भइरहेछ, युरोपमा यस्तो भइरहेछ. फाइनेन्सियल सर्भिस इन्डस्ट्री पनि त रिजनली छुट्टै छुट्टै हुन्छ नि त. अब के अरे नर्थ अमेरिकाको फाइनेन्सियल सर्भिसेस इन्डस्ट्री वाज डिलिङ विथ ट्रम्प वेन युरोपियन फाइनेन्सियल सर्भिसेस इन्डस्ट्री वाज डिलिङ विथ ब्रेक्जिट. टु भेरी डिफ्रेन्ट उ थियो. अब त्यो युकेको उसमा रिङ फेन्सिङ यताउता भन्ने भइरहेको थियो, अमेरिकन ब्याङ्क्स वर डिलिङ विथ समथिङ भेरी डिफ्रेन्ट होइन. सो अनि त्यहाँ टेक्नोलोजी ट्रेन्ड्स छ के छ भनेर हामीले भनिदिन्छौँ होइन. बट कमिङ ब्याक टु के अरे एडब्लुएस ट्राइङ टु सेल टु बार्क्लेज होइन. अब बार्क्लेजको एक्जिस्टिङ क्लाउड कन्ट्र्याक्ट चाहिँ 2025 मा सकिन्छ अरे होइन. अहिले वेयर इन जनवरी 2023 होइन. यस्तो कुराहरू पब्लिक हुन्छ, कति कुरा हुन्छ कति कुरा हुँदैन. अब तिम्रो इन्फर्मेसन अब नेटवर्क सिक्योरिटी फायरवल कुन युज गरिरहेछ यताउता सिक्योरिटी त कहाँ पब्लिक हुँदैन होइन. तर सर्टन साइजभन्दा माथिको चाहिँ पब्लिक नै भनेर त हुँदैन, तर वी हेभ आवर वेज अफ फिगरिङ आउट, वी हेभ आवर सोर्सेस अफ फिगरिङ आउट. अब त्यो चाहिँ ट्रिक अफ द ट्रेड नै त्यही हो, सिक्रेट सस नै त्यही हो भनौँ न. बट
पब्लिक सबै थोक त हुँदैन होइन बट लेट्स चाहिँ बार्क्लेजको सरी क्लाउड कन्ट्र्याक्ट चाहिँ 2025मा सकिन्छ अरे होइन भने बार्क्लेजको मान्छेले त्यो भोलि सकिन्छ आज आएर ओहो भोलि सकिन्छ अब के गर्ने होला भनेर त सोच्दैन नि नेपाल हो कि क्या हो होइन त नेपालमा पनि थिङ्स आर चेन्जिङ है तर अब त्यो हो भने चाहिँ त्यो कन्ट्र्याक्ट लिनलाई AWS को कम्पिटिटरले 2 वर्ष 3 वर्ष अगाडिदेखि उनीहरूको मार्केटिङ मुभ्स गर्नु परेन त हरेकले गर्नु पर्यो AWS ले गर्नु पर्यो सबै AWS ले रिन्युअलको लागि गर्नु पर्यो तर अरूले त त्यो क्लाउड सर्भिस सकिन्छ भने विन गर्नलाई पनि गर्नु पर्यो नि सो इमेजिन द एन्टायर नलेजको निड इन द्याट प्रोसेस क्या होइन अनि त्यसमा चाहिँ एउटा सानो रोल हामी प्ले गर्छौँ वी डोन्ट डु इट सबै थोक गर्ने त होइन सो एउटा कुनै कम्पनीको चाहिँ रिसर्च टिम चाहिँ आउटसोर्स गरे जस्तो भयो काइन्ड अफ तर यस्तो पनि हो एउटा चाहिँ इन्टरनल रिसर्च टिम भयो भने चाहिँ अलिकति बायस पनि हुन्छ कि भन्ने पनि हुँदो रहेछ त्यही भएर थर्ड पार्टी भ्यालिडेसन खोज्दो रहेछ क्या कतिले हुन्छ नि बिकज मैले अरू कसैलाई गर्न दिएँ भने त ऊ बायस भएन नि त जस्तै एउटा एसियाको टेलिकम जायन्ट होइन को मेजर स्ट्राटेजिक प्लानिङमा उनीहरूले के गर्न लाग्थ्यो भने कुन फोकस इन्डस्ट्री प्रायोरिटाइज र डिप्रायोरिटाइज गर्ने भन्ने डिसिसन लिनुपर्ने थियो क्या अनि उनीहरूले हामीलाई ग्लोबल देऊ अनि एप्याकको पनि देऊ अनि त्यो कन्ट्री स्पेसिफिक पनि यो इन्डस्ट्रीको सबै ओभरभ्यू दिऊ अनि त्यसपछि फ्युचर आउटलुक पनि देऊ फ्रम अ टेक्नोलोजी लेन्स भनेर भनेको थियो द्याट वाज द ब्रिफ होइन अनि हामीले सबै इन्डस्ट्रीहरू गरेर पठायौँ गऱ्यौँ अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मेरो क्लाइन्टले अझै भन्छ क्या प्रज्वल तैँले गर्दाखेरि चाहिँ यो कम्पनीको एउटा मान्छे फायर भयो भनेर भन्छ कि होइन त्यो चाहिँ किन भन्यो भने त्यो चाहिँ जो गरेर भन्छ होइन तर भएको चाहिँ हो तर भएको चाहिँ के भने त्यो टेलिकम जायन्टले त्यो सबै कुन इन्डस्ट्रीमा के भइरहेछ कसो भइरहेछ सबै गरेपछि एउटा इन्डस्ट्री चाहिँ डिप्रायोरिटाइज गर्यो कि सो फ्रम द नेक्स्ट इयर दे वर नट गोइङ टु फोकस एज अ कम्पनी देयर सर्भिसेस अन द्याट वान पर्टिकुलर इन्डस्ट्री किनकि द इन्डस्ट्री क्लियरली वाज नट इन द निड अफ त्यो लेभल अफ सर्भिसेस विच वुड गिभ द्याट लेभल अफ रेभेन्यू द्याट वुड बी निडेड फर देम टु सस्टेन टार्गेटिङ द्याट इन्डस्ट्री होइन अब त्यही मान्छेले रिसर्च गरे के भन्थ्यो त होइन यो इन्डस्ट्रीमा टार्गेट गरिराख्नुपर्छ यसबाट पैसा आउँछ भनेर त भन्थ्यो नि बिकज अदरवाइज हि इज रिस्पोन्सिबल फर द्याट इन्डस्ट्री होइन बिकज वी फ्रम एन एक्सटर्नल पर्सपेक्टिभ हामीले बाहिरबाट चाहिँ के भन्न सक्यौँ भने हेर यो इन्डस्ट्रीमा यस्तो भइरहेछ यस्तो ग्रोथ भइरहेछ यो इन्डस्ट्रीमा यस्तो छ यो इन्डस्ट्रीको टेक अडप्सन खतरा छ यो इन्डस्ट्री चाहिँ फोकस गर्दा हुन्छ यो इन्डस्ट्री चाहिँ मेन्टेन गरे हुन्छ फोकस तर यो इन्डस्ट्रीमा चाहिँ तिमीले तिम्रो सर्भिसेस बेच्न ट्राई गरेर काम छैन भनेर त हामीले थर्ड पार्टीले त भन्नु पऱ्यो नि त हो त्यो चाहिँ हामी गर्छौँ कि अब त्यसपछि नेक्स्ट लेभलमा उसले टार्गेट गरेको इन्डस्ट्रीमा ल हाम्रो यो टप 10-15 टार्गेट अकाउन्ट्स यो हो भनेर भनेपछि अनि we give information about हरेक company that they want to sell into and we go give information about हरेक personas let's say अब तिमीले टेक्नोलोजी बेचिरहेछौ भने CIO in financial services industry र CIO in manufacturing industry उनीहरूको broadly प्रायोरिटिज के हुन्छ च्यालेन्जेस के हुन्छ भनेर दिन्छौँ त्यसको बेसिसमा उनीहरूले उनीहरूको मार्केटिङ कोल्याट्रल बिल्ड गर्छ के गर्छ होइन अनि त्यसपछि हुँदै गएपछि अब उनीहरूको एउटासँग चाहिँ अलिकति ट्र्याक्सन बिल्ड भयो भने नाउ आई वान्ट अ डिप डाइभ अन दिस पर्टिकुलर CIO भनेर भन्छ होइन अनि त्यसपछि हामी डिप डाइभ गर्छौँ अनि दिस यो CEO भनेर भन्छ सब्जेक्टिभ बिजनेस भयो किन भन्दाखेरि जस्तै हजुरले गरेको रिसर्च त उनीहरूलाई नपुग्न पनि सक्छ ऊ हुन्छ त्यो ब्रिफ त्यो जुन ब्रिफ दिन्छ त्यसमा त कतिसम्मको स्पेसिफिक हाम्रो इन्डस्ट्रीमा चाहिँ द बेटर द ब्रिफ द बेटर द रिजल्ट भन्छ कि होइन तर त्यो त जहाँ पनि त्यही हो नि त होइन राइट तर सब्जेक्टिभ इन द सेन्स हामीले चाहिँ डेस्क रिसर्चबाट जे जति सकिन्छ त्यो ल्याउने हो होइन अनि यो खाले डिलमा चाहिँ एउटा मात्रै सिङ्गुलर कुराले चाहिँ सेल्सलाई एट्रिब्युट गर्न मिल्दैन क्या हुन्छ नि सो हामीले गरे रिसर्चले मात्रै अब हामीले रिसर्च गऱ्यो अनि एउटा अपर्च्युनिटी आइडेन्टिफाई गर्नुले त्यो भन्ने बित्तिकै त्यो मार्केटिङ मान्छे कुद्दु गरेर यस्तो रहेछ भनेर त भन्दैन नि त होइन सो द्याट गोज इन्टु देयर उनीहरूको सेल्स मार्केटिङ प्लान एन्ड प्रोसेस एन्ड एभ्रिथिङ तर त्यो नलेजले चाहिँ इफ द्याट सेट्स देम अपार्ट फ्रम देयर कम्पिटिसन इफ तिम्रो मार्केटिङ आउटरिचले चाहिँ भनौँ न तिम्रो टार्गेट रेसिपिएन्टले चाहिँ यिनीहरूले चाहिँ हाम्रो इन्डस्ट्री राम्ररी बुझ्दो रहेछ यिनीहरूले चाहिँ हामीलाई साँच्चै हेल्प गर्न सक्दो रहेछ भन्ने महसुस भयो भने त द्याट गाई चुजिङ यु ओभर योर कम्पिटिसन इज हाई नि त अनि त्यसमा चाहिँ नलेजको सर्टन रोल हुन्छ
त्यो चाहिँ हामी डेलिभर गर्छौँ कि हजुरकोमा काम गर्ने टिम मान्छेहरू त पोलिम्याथ हुन्छ होला इभेन्चुली होइन तर कुनै दिन ब्याङ्किङको आउला कुनै दिन फिनटेकको आउला कुनै दिन अटोमोटिभको आउला त्यो चाहिँ आइरहेको हुन्छ इन्ट्रेस्टिङ त्यसमा पनि त आफू पनि त आफ्नो कमन सेन्स आफ्नो पनि त खतरा हुनु पऱ्यो नि त भन्न खोजेको कि इभेन्चुली अब त्यो चाहिँ द्याट्स अ स्किल द्याट क्यान बी लर्न नि त इट टेक्स अ लट अफ टाइम बट इट्स अ स्किल द्याट क्यान बी लर्न भोलिको दिनमा अहिले चाहिँ यो निस भन्ने वर्ड एकदमै मेरो लभली भएको छ कि होइन हामी निस स्पेसमै काम गर्छौँ होइन मैले भन्नु अझै निस चाहिँ जस्तै फर इक्जाम्पल प्रज्वल बिजनेस ब्रेन चाहिँ इट्स भेरी निस अन फिनटेक अटोमोटिभ र हेल्थ केयर त्यो चाहिँ होइन वी आर निस अन हेल्पिङ वी आर अलरेडी निस तर हाम्रो निस चाहिँ जसको बिजनेस टु बिजनेस सेल गर्छ जसले चाहिँ हाई भ्याल्यु डिल सेल गर्छ होइन जसको चाहिँ कम्प्लेक्स र लामो सेल साइकल हुन्छ होइन अनि जसको चाहिँ टार्गेट अकाउन्ट लङ कम्प्लेक्स सेल साइकल भने बेसिकली ठुलो कम्पनी सेलिङ इन्टु ठुलो कम्पनीमा मात्र लागु हुन्छ होइन त्यो निसमा मात्रै हामी काम गर्छौँ तर त्यसमा चाहिँ वाट वी हेभ रियलाइज्ड अहिलेसम्मको अनुभवमा चाहिँ मोस्ट अफ देम फङ्सन इन अ सिमिलर वे क्या बिजनेसलाई हाई भ्याल्यु र लङ कम्प्लेक्स सेल साइकल खाले नेचर अफ उसमा चाहिँ जस्तै लास्ट अहिले पनि भइरहेछ वी आर ट्राइङ टु हेल्प एउटा रोबोटिक सर्जिकल फिल्डमा रोबोटिक कम्पनी एउटा छ होइन वी आर ट्राइङ टु हेल्प देम रिच मोस्ट अफ द अदर मेडिकल इक्विपमेन्ट खाले कम्पनीज म्यानुफ्याक्चरर्स काइन्ड अफ होइन अस्ति नै हामीले एउटा लुब्रिकेन्ट म्यानुफ्याक्चरर युरोपियन हु वाज टार्गेटिङ इन्टु अनदर युरोपियन म्यानुफ्याक्चरिङ जायन्ट उनीहरूलाई हेल्प गरिरहेको थियौँ होइन अब सप्लाई चेन र लोजिस्टिक कम्पनीलाई एउटा सप्लाई चेन र लोजिस्टिक कम्पनीको इनसाइड पार्टनर हो जसलाई हामीले हरेक वर्ष एक्स नम्बर अफ टार्गेट अकाउन्ट्सको रिसर्च गरेर दिन्छौँ हजुरले गर्ने रिसर्च चाहिँ सबभन्दा बेसी फाइदा हुने चाहिँ मार्केटिङ एन्ड सेल्स नि है मार्केटिङ र सेल्स र अलिकति सो दुईवटा छ टु फोल्ड्स छ हाम्रो 70-80-90% अफ हाम्रो काम को बेनिफिसियरी या युजर्स चाहिँ सेल्स र मार्केटिङ टिम हुन्छ होइन तर जस्तै अघि मैले भने नि टेलिकम जायन्टको लागि त्यो त स्ट्रेटेजिक लेभलमा डिसिसन मेकिङलाई इन्डस्ट्री नै प्रायोरिटाइज गर्ने कि डिप्रायोरिटाइज गर्ने त्यो चाहिँ सी लेभललाई डिसिसन मेकिङलाई पनि चाहियो नि त त्यो पनि गर्छौँ हामी सो हजुरहरूको कोलाबोरेसन त टन्नै एजेन्सीहरूसँग हुन्छ होला किन भन्दाखेरि बाहिर त B2B बिजनेसमा मार्केटिङ पनि आउटसोर्स गर्ने चलन छ नि त होइन सो यु वर्क विथ क्लाइन्ट्स डिरेक्टली कि यु वर्क विथ एजेन्सिज बोथ तर अब कस्तो भयो नि त्यो चाहिँ हाम्रो असक्षमता हो भनौँ न बिकज नेपालमा आएर नेपालबाट भनौँ न डाइरेक्ट Fortune 500 कम्पनीजलाई AWSको मार्केटिङ र सेल्स टिमलाई म सेल गर्छु भनेर ट्राई गरेँ रे होइन तर वेयर डु यु स्टार्ट अनि वाइ वुड AWSको मार्केटिङ या सेल्स पर्सन ट्रस्ट अ नेपाल बेस्ड कम्पनी टु गिभ देम द इन्टेल होइन एउटा त रिचिङ एन्ड गेटिङ द अटेन्सन अफ द राइट पर्सन इज गोइङ टु बी ह्युमङ्गसली डिफिकल्ट त्यो त हजुरको फोर्टे हो होइन हो तर अब को हो कहाँ हो के गर्छ तर हो एक्ज्याक्टली तर त्यो लेभल अफ बजेट पोर गर्न सक्ने यहाँको एन्टिटीको एबिलिटी पनि हुनु पऱ्यो अनि प्लस हामी नेपालमा छौँ एउटा स्पेन्डिङ गर्नलाई पनि इन्टु 130 गर्नु पऱ्यो किनकि बाहिर त डलर्समै स्पेन्डिङ हुन्छ होइन सो त्यो सबैले गर्दाखेरि चाहिँ अनि उसले हजुरलाई रिस्क भन्दा जस्तै फर इक्जाम्पल त्यो के अरे होमवर्कले हजुरले क्यास आउट नगर्नु सक्नुहुन्छ एक्ज्याक्टली तर अरू कसैलाई गर्यो भने अब त्यही भएर एजेन्सीसँग काम गर्दाखेरिको फाइदा चाहिँ घाटा पनि छ फाइदा पनि छ अब एजेन्सीसँग काम गर्दाखेरि चाहिँ वाइट लेबल गर्नुपर्छ कतिपय नाम भन्छ जस्तै आज हजुरले यत्रो वर्ष काम गर्नु तर कतिपय ब्रान्ड दामी ब्रान्डको हजुरले नाम भन्न हजुर खतरा ब्रान्डसँग काम गरेको छु होइन तर कतिवटा चाहिँ अब नाम चाहिँ अब यस्तो हो हामी नेपालमा चाहिँ यो डेटा प्राइभेसी र उसको एकदमै कल्चरली वी डोन्ट एक्नोलेज क्या कसैले सोच न यसको नम्बर त फ्याट्टै मोबाइल नम्बर दिइहाल्छ क्या हामी होइन म चाहिँ त्यो मान्छेको मोबाइल नम्बर पर्ख म सोधेर दिन्छु भन्छु कहिले काहीँ सो त्यो चाहिँ इट्स अल्सो कल्चरल होइन
तर अनि बाहिरको कम्पनीहरूसँग चाहिँ वाइट लेभलिङ हो नि त, त्यसमा त अब अभियसली यो वाइट लेभलिङ चाहिँ एजेन्सीहरूसँग हो, डिरेक्टली कस्टमर्सलाई पनि काम गर्छौँ। तर उनीहरूको पनि अस्ति नै एउटा केस स्टडी प्रेजेन्ट गरौँ न त एउटा एक्जिबिसनमा भन्दाखेरि उसले उसको एउटा कसलाई गर्नु पऱ्यो, त्यसपछि कम्प्लायन्सका जानु पऱ्यो, बिकज दिस बिग कम्पनीज ह्याभ, मैले 42 पेजको अग्रिमेन्ट साइन गरेको छु एउटा प्रोजेक्ट डेलिभर गर्नलाई। 42 पेजको, अब त्यहाँ के छ त्यो पढ्नु चाहिँ पर्छ होइन। अब त्यो लेभल अफ डिटेल्समा हामी गएर गर्न सक्ने हाम्रो इन्फ्रास्ट्रक्चर नै बिल्ड भइसकेको छैन क्या। मलाई हजुरसँग भेटिसकेपछि मैले के अरे एउटा रियलाइज भएको कुरा चाहिँ यो B2B मार्केटिङ इन्डस्ट्री चाहिँ वाइल्ड ठुलो हो भन्ने कुरा चाहिँ एकदमै रियलाइज भएको हो कि भयङ्कर नै ठुलो हो नि, एक्सट्रिमली बिग। किन भन्दाखेरि बिजनेसलाई B2B इन्डस्ट्रीमा एकअर्कालाई बेच्न पर्छ र तिनीहरू प्रोडक्ट बनाउनुमा फोकस छन्, मार्केटिङ गर्नको लागि तिनीहरूलाई हेल्प चाहिएको छ नि। द्याट्स अ बिग इन्डस्ट्री इन इट सेल्फ कि त्यहाँ अब त्यसलाई त्यसलाई अलिकति एफिसियन्ट बनाउन सक्ने ऊ चाहिँ B2B मार्केटिङ एजेन्सिजहरू भयो। हो एक्ज्याक्टली, किनकि एन्ड यु वर्क विथ अ लट अफ B2B मार्केटिङ एजेन्सी जसले चाहिँ उनीहरूको क्लाइन्टको रिसर्च चाहिँ हजुरको थ्रु गराउँछ, हजुरले रिसर्च गर्नुहुन्छ, त्यो रिसर्च चाहिँ त्यो एजेन्सीले बुझेर आफ्नो मार्केटिङ प्लान बनाउँछ। इनफ्याक्ट हामी मेरो कम्पनी बिजनेस ब्रेन्स इज अ पार्टनर अफ वान अफ दि ग्लोबल नेटवर्क अफ B2B मार्केटिङ एजेन्सी। सो एउटाको चाहिँ पार्टनर हो BBN इन्टरनेसनल भन्छ, BBN ग्लोबल B2B मार्केटिङ एजेन्सीको ऱ्याङ्किङमा अस्ति लास्ट इयर नम्बर 1 थियो के अरे, अस्ति नम्बर 2 थियो के अरे। सो त्यो चाहिँ द्याट्स कम्प्राइज्ड अफ मल्टिपल एजेन्सिज अराउन्ड द वर्ल्ड। एसोसिएसन इट्स लाइक अ कोअपरेटिभ भनौँ न, जस्तै कोअपरेटिभ पनि नभनौँ, इट्स अ भेरी युनिकली क्रिएटेड एन्टिटी क्या। जतिजना एजेन्सीहरू छ नि सबैजना पार्टनर्स हो कि, अल अफ देम कलेक्टिभली ओन इट अलङ साइड बिजनेस ब्रेन्स। सो बिजनेस ब्रेन्स इज अल्सो वान अफ द पार्टनर्स अलङ साइड सो मेनी अदर ग्लोबल एजेन्सिज, एन्ड देयर लाइक 20, 25, 30 एजेन्सिज सबै। हजुरहरू पनि एजेन्सी हो? हामी चाहिँ अब त्यो चाहिँ इट गोज इन्टु अ भेरी डिफ्रेन्ट ट्यान्जेन्ट होइन। अब उनीहरूको अहिले चाहिँ अलिकति B2B एजेन्सी नै नभइकन एजेन्सीलाई हेल्प हुने केपेबिलिटी तर स्पेसलाइज्ड केपेबिलिटी भएको एन्टिटीहरू पनि हुनुपर्छ भनेर उनीहरूको प्रायोरिटी भएर अनि उनीहरूले वी आर द फर्स्ट टेक्निकली नन एजेन्सी द्याट दे अनबोर्डेड एज अ पार्टनर। हजुरको यो इन्डस्ट्री स्पेसिफिकलाई चाहिँ नाम दिन पऱ्यो भने चाहिँ के भन्ने? नलेज सर्भिसेस, एकदम ब्रडली भन्दाखेरि नलेज सर्भिसेस भन्दा हुन्छ। ए ओके। अब यो जति पनि द बिग फोर्स भनौँ न, डेलोइट कन्सल्टिङ, EY होइन, अनि सबैको आफ्नो आफ्नो नलेज सर्भिसेस आर्म छ के हुन्छ नि। अनि त्योदेखि लिएर सानो सानो नलेज सर्भिसेस कम्पनीहरू पनि छ। हामी चाहिँ बिस्पोक रिसर्च गर्छौँ भनेको अन डिमान्ड गर्छौँ, एउटा ब्रिफको स्पेसिफिक मात्र रिसर्च गर्छौँ हामी आफै। ल अब वर्षको 3टा चाहिँ यो हाम्रो रिपोर्ट पब्लिस नै हुन्छ भनेर हामी त्यसरी चाहिँ काम गर्दैनौँ होइन। तर या वे इन द नलेज सर्भिसेस स्पेस। अनि अहिले 2023मा चाहिँ हजुरले आफ्नो बिजनेस ब्रेन्सको मार्केटिङ सोच्दाखेरि चाहिँ यु थिङ्क मोर टुवर्ड्स अट्र्याक्टिङ एजेन्सी कि यु थिङ्क अफ मोर टुवर्ड्स रिचिङ डिरेक्टली टु द अर्गनाइजेसन्स? किन भन्दाखेरि यदि अर्गनाइजेसनले फेरि आफ्नो मार्केटिङ एजेन्सीलाई आउटसोर्स गर्छ भने त फेरि हजुरसँग डेटा लिएर फेरि एजेन्सीलाई दिनु पऱ्यो। यस्तो हो, सबैले सबै थोक एजेन्सीलाई नै आउटसोर्स गर्छ भन्ने छैन। कतिले इनहाउस गर्छ होइन, धेरैले इनहाउस पनि गर्छ होइन। तर एजेन्सीको पनि एक्सपर्टिज हुन्छ कि होइन, कतिले चाहिँ कम्बिनेसन अफ बोथ पनि गर्छ कि होइन। एउटा मलाई थाहा छ एउटा कम्पनीले चाहिँ यो एजेन्सीसँग काम गर्छ, एजेन्सी एसँग काम गर्छ भनौँ न, तर बिकज एउटा पर्टिकुलर एक्सपर्टिज चाहिँ एजेन्सी बीको राम्रो छ, त्यो चाहिँ एजेन्सी बीसँगै प्रोक्योर गर्छ तर पनि एजेन्सी एसँगै काम गर्छ कि होइन। सो त्यस्तो पनि हुन्छ। अनि इट्स अ कम्बिनेसन अफ बोथ। यस्तो सर्भिसेसहरू चाहिँ डु यु सी हजुरले आफ्नो सर्भिसेसहरू चाहिँ नेपाली बिजनेसहरूलाई दिन सक्ने? इफ यु सी, हाउ डु यु सी इट? इफ यु डोन्ट सी इट, वाइ डोन्ट यु सी इट? लेट मी एन्सर द्याट क्वेसन इन 2 वेज है त। एउटा नेपाली कम्पनीज द्याट सेल इन्टु नेपाली कम्पनीज, अर्को चाहिँ नेपाली कम्पनीज द्याट सेल आउटसाइड अफ नेपाल होइन। अब नेपाली कम्पनीज सेलिङ इन्टु नेपाली कम्पनीजमा चाहिँ
नेपालमा द वे मार्केटिङ एन्ड सेल्स इज डन बिजनेस टु बिजनेस चाहिँ डज happens in a very different way as compared to how things happen in the rest of the world. And the rest of the world भन्नाले at least हाम्रो target market चाहिँ हामी European, North American र some parts of Asia Pac यो तीनटा जियोग्राफीमा हामी धेरै काम गर्ने भयो हुनाले अब भन न जस्तै यहाँ चाहिँ most of the people know most of the people अनि business decisions are an outcome of who you know. Not necessarily as an outcome maybe of not just who you know, to what degree you know. Exactly, because if everybody knows everyone else. Yeah, so अहिलेसम्म यहाँ चाहिँ कुनै बिजनेसले अरू बिजनेसहरूलाई स्ट्रक्चर्ड रूपमा टार्गेट गरेर मार्केट गरेर अनि त्यसपछि मार्केटिङ फनल भन्छ नि मार्केटिङ फनलबाट न्यारो गर्दै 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 ल्याएर सेल गरेको बिरलै छ होला कि एकदम कम छ होला बट द्याट्स ह्यापनिङ है इट इज ह्यापनिङ नट द्याट इट इज नट बट द्याट्स ह्यापनिङ तर हाम्रो सर्भिसेस डिरेक्टली अप्लाई हुने चाहिँ नेपालमा बिजनेसलाई सेल गर्ने कन्टेक्स्टमा चाहिँ एकदम कम हुन्छ होला तर हामीले जुन काम गर्छौँ इन प्रिन्सिपल त्यसको एसेन्स चाहिँ ल्याएर एकदम सानो फर्ममा चाहिँ अप्लाई गर्न सकिन्छ कि जस्तो लाग्छ आई एम इन टक्स एकजनासँग चाहिँ आम ट्राइङ टु एक्सपेरिमेन्टिङ होइन त्यो ल्याबमै छ भने पनि हुन्छ अहिलेसम्म होइन तर आई डोन्ट नो कुन लेभल अफ सक्सेस हुन्छ नेपालको कम्पनीज गोइङ सेलिङ इन्टु इन्टरनेसनल अदर बिजनेसेसमा चाहिँ आई थिङ्क देयर इज अ ह्युज स्कोप अभियसली टेक त हो टेक मात्रै पनि होइन बट टार्गेटिङ बिजनेसेस हो नि त होइन अनि टेक इज अ बिग पार्ट अफ इट अनि मेरो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ टेक पिपल आर ट्रेन्ड टु थिङ्क इन अ भेरी टेकी वे होइन अनि for them it's a very difficult thing to unlearn and relearn the marketing way and the sales way and everything अनि त्यो there's a book ni E-Myth भन्ने I think you've read होइन so there's always a के अरे म्यानेजर अनि एन्टरप्रेन्योर र टेक्निकल एक्सपर्ट होइन सो एउटा इट टेक्स दि एक्जाम्पल अफ अ बार्बर नि उसले कपाल काट्न सक्छ होइन उसले म यत्रो कपाल काट्छु म यत्रो मिहिनेत गर्छु म आफ्नै हजाम पसल खोल्छु भनेपछि देन वान्स हि स्टार्ट्स हिज बिजनेस देन हि रियलाइजेस ओ बिजनेस नै म्यानेज गर्नुपर्ने एउटा स्किल रहेछ बिजनेसमा मान्छे ल्याउनु पर्ने अर्को स्किल रहेछ मान्छे कस्टमर रिलेसनसिप गर्नुपर्ने अनि काम गर्नु सो इट्स अ कम्बिनेसन अफ अल अनि नेपालमा कति टेकमा चाहिँ त्यस्तै भइरहेछ सो दे भेरी गुड एट डुइङ द टेक होइन बिल्डिङ द प्रोडक्ट होइन बट नाउ बिल्डिङ द प्रोडक्ट पनि होइन मेनी आइटी सर्भिसेस टेक कम्पनीज इन नेपाल एसेन्सियली सेल आइटी सर्भिसेस एज अ सर्भिस प्लस बिल्डिङ टेक्नोलोजी एज वेल होइन कन्सिडरिङ द्याट एज अ प्रोडक्ट इन इटसेल्फ होइन अब दोज टु विल बी टु डिफ्रेन्ट प्रोडक्ट्स बट देन बिल्डिङ इज फाइन होइन तर अब भ्यालिडेटिङ इज अनदर होइन तर नोइङ हाउ टु सेल द्याट whom to sell it, whom to sell, who exactly जस्तै इफ यु सेलिङ लिपस्टिक यु आर एक्चुअली सेलिङ ब्युटी भने जस्तो त्यो सबै डाइनामिक थाहा पाउनु पऱ्यो कसले डिसिजन लिन्छ थाहा पाउनु पऱ्यो कति कम्पनीलाई एक्ज्याक्टली मेरो टार्गेट कस्टमर को हो नै थाहा छैन क्या डिफाइन छैन क्या हजुरहरूको कामले चाहिँ एन्ड प्रोडक्ट भनेको चाहिँ सेल्सै हो है हुन त हरेक बिजनेसको एन्ड प्रोडक्टै सेल्स हो होइन त्यसरी भन्ने हो भने होइन सेल्स चाहिँ हुनै पऱ्यो भन्ने लजिक हो अब हामी चाहिँ इनेबलमेन्ट स्पेसमा हो हाम्रो नलेजले चाहिँ मार्केटिङ र सेल्स टिम दुइटैलाई इनेबलमेन्ट चाहिँ हुन्छ डेफिनेटली कति कम्प्लिकेसन फिल हुन्छ कि जस्तै फर इक्जाम्पल अब डु यु अल्सो सजेस्ट प्राइसिङ कति प्राइस गर्ने भनेर प्राइसिङ चाहिँ हामी सजेस्ट कहिले पनि गर्दैनौँ होइन तर कहिलेकाहीँ चाहिँ अब कम्पिटेटिभ ल्यान्डस्केप हेर्न लाउँछ नि त हामीलाई होइन त्यो भने चाहिँ कम्पिटिसन 1 2 3 4 5 यो कम्पिटिसन 1ले यसरी पोजिसन गरिरहेछ उनीहरूको फिचर टार्गेट इन्डस्ट्री यो हो उनीहरूको फिचर कस्टमर यो हो कम्पिटिसन 2 को यो हो 3 को यो हो 4 को यो हो 5 को यो हो अनि प्राइसिङ रेलेभेन्ट हुने इन्डस्ट्री रहेछ भने चाहिँ यिनीहरूको प्राइसिङ यसरी छ यो छ भनेर त्यो सब कम्पेरेटिभ ल्यान्डस्केप पनि दिन्छौँ हामी यो एकदमै ह्युमन वर्क हो है डु यु थिङ्क इट्स सो हामीले गर्ने नै ह्युमन कन्टेक्चुअलाइजेसन हो किनकि अटोमेट गर्दाखेरि चाहिँ अब पाउँछ हामीले जुन इन्डस्ट्री कभर गर्छौँ त्यही इन्डस्ट्रीको 70-80 पेजको रिपोर्ट धेरै महँगो अन द सेल्फ किन्न पाइन्छ फ्रम भेरी रेप्युटेड नलेज सर्भिसेस कम्पनीज होइन तर अब तिमीलाई त तिम्रो
युजको लागि त्यो 70 पेजको 4 पेज मात्र होला नि त होइन प्लस त्योभन्दा बाहिरको पनि अरू कति कुरा हुन्छ त्यो कम्बाइन गरेपछि पो तिमीलाई जुस जे चाहिने हो त्यो निस्किन्छ त त्यो चाहिँ ह्युमनली कन्टेक्चुअलाइज गर्नै पर्यो नि त होइन त्यो चाहिँ सबै सेल्स एन्ड मार्केटिङ मान्छेसँग टाइम हुँदैन बिकज दे आर नट मेजर्ड फर देयर एबिलिटी टु कन्टेक्चुअलाइज इनसाइड बट विथ द्याट सेड देयर एबिलिटी टु सेल क्यान बी सिग्निफिकेन्टली इन्क्रिज विथ द राइट इनसाइड मैले हजुरलाई किन सोधेको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल हजुरको बिजनेसलाई चाहिँ सफ्टवेयर एज अ सर्भिस जस्तो मोडलमा नलेज एज अ सर्भिस तर फेरि एकदमै त्यो त क्लिक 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 भएन नि त त्यो त मैले भन्नु खोजेको चाहिँ मैले कुनै होइन तर हामी त्यो अनुसार गऱ्यो भने जस्तै अब द सर्टन क्लाइन्ट्स जसले चाहिँ हाम्रो यस्तो हुन्छ त्यसपछि 2 विक्समा आउँछ भने चाहिँ त्यो क्लिक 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 नै छ हामीले एसएलए साइन गर्छौँ लाइक सर्भिस लेभल अग्रिमेन्ट भन्छ नि त्यो इट प्राइमेरली कम्स फ्रम टेक वर्ल्ड होइन त्यो गर्छौँ मैले अझै सोध्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पलले चाहिँ मैले अब कुनै सफ्टवेयर किने जस्तो कि चाहिँ मैले अब सब्सक्रिप्सन मोडलमा ऊ किने जस्तै होइन अब चाहिँ ट्रेलो किनेँ अरे मैले होइन सब्सक्रिप्सनमा पर मन्थ समथिङ ऊ गर्न पर युजर भनेर होइन सो त्यस्तो चाहिँ भन्दा नि हजुरको त मोर अफ अ ह्युमन वर्कै भयो नि त होइन यसलाई कन्भर्ट गर्न गाह्रै हुन्छ होला द रिजन वी एक्जिस्ट इज टेक्नोलोजीले सल्भ गर्न गाह्रो छ भनेरै हो होइन अब त्यसलाई नट गेटिङ रिप्लेस एनी टाइम सुन विथ एआई नट रियली होइन बिकज मैले अहिले मेरो आँखा अगाडि अहिले पो च्याट जिपिटी आएर एकदमै देयर इज अ लट अफ हाइप अराउन्ड इट होइन आई हेभ सिन एउटा स्टार्टअप कम आउट अफ न्युयोर्क अनि त्यसपछि प्रिटी वेल फन्डेड अनि उनीहरूले सकेन दे फोल्डेड अनि आई स अनदर ठ्याक्कै हामीले नै गर्न खोजिरहेको कुरा हामीले नै गर्ने कुरा अलिकति अर्कै सेप एन्ड फर्ममा बट दे वान्टेड टु डु द सेम थिङ कन्टेक्चुअलाइज गरेर होइन त्यो द कम्पनी फोल्डेड अनि अर्को एउटा पनि थियो उनीहरूले पनि खासै राम्रो रिजल्ट्स आएन आई क्यान्ट रिमेम्बर के भयो होइन सो एकदमै गाह्रो नै छ बिकज अब भनौँ न जस्तै अघिकै केसमा बार्क्लेजले चाहिँ के भन्छ बार्क्लेजको 2 वर्षपछि क्लाउड के हुन लाग्छ अरे एडब्ल्युएसले टार्गेट गर्नु पऱ्यो अरे होइन तर बार्क्लेजको 2-3टा कम्पिटिसन चाहिँ सडनली खोइ के मुभ गरिरहेछ भने बार्क्लेजले त्योभन्दा चाँडै त्यो गर्न सक्छ है भनेर हामीले एडब्ल्युएसले भन्न सक्छौँ नि त त्यो त च्याट जिपिटीले गर्न गाह्रो छ नि त भनेपछि अब त गाह्रो छ भने फेरि इफ आई टेल अ टेकी ही क्यान बिल्ड अ कोड एक्ज्याक्टली टु डु द्याट होइन आइ एम नट डिनाइङ टु द्याट तर अब कस्तो भने त्यो त एउटा मात्रै इन्स्टेन्स भयो दे कुड बी सो मेनी थिङ्स होइन अब त्यो चाहिँ हजुरको सर्भिस चाहिँ मेबी हजुरले मार्केटिङ र सेल्सलाई मात्र सोचेर लिमिट गरेको जस्तो नि त भयो नि जस्तै फर इक्जाम्पल एउटा कुनै सी एक्जिक्युटिभले केही डिसिजन लिनु पऱ्यो त्यसको लागि उसलाई रिसोर्स चाहियो हजुर कम्पनीले दिनु पऱ्यो नि त होइन एक्ज्याक्टली तर अब यस्तो नि त अब देन इट्स सिम्पल बिजनेस होइन तिम्रो सर्भिस चाहिँ मार्केटिङलाई काम लाग्छ तिम्रो सर्भिस चाहिँ मार्केटिङ एन्टायर टिम र सेल्स एन्टायर टिमलाई काम लाग्छ त्यो चाहिँ वर्षभरि काम लाग्छ भनेपछि वर्षभरि यु वुड वान्ट टु डु बिजनेस विथ देम तिम्रो सर्भिस चाहिँ त्यो सी लेभलको मान्छेलाई कहिलेकाहीँ एउटा प्रब्लम पऱ्यो भने रिसर्च गर्दैन भन्यो भने उसलाई याद आयो भने दे विल कम टु यु अनि पनि काम लाग्छ होइन विच वान विल यु फोकस अन obviously it has to make business sense, it has to sustain, so longevity and everything standpoint बाट हो त्यही भएर कन्सल्टिङहरुसँग चाहिँ हामी कुनै कुनै कन्सल्टिङ फर्महरुसँग चाहिँ काम गर्छौं किनकि उनीहरुलाई चाहिँ ठ्याक्क दे वर्क विथ मल्टिपल सच पिपल अनि नलेज त चाहिन्छ त्यसमा चाहिँ या वी वर्क विथ देम हजुरको बिजनेसको सबभन्दा फ्रस्ट्रेटिङ कुरा चाहिँ के हो हजुरलाई लाग्ने I think मलाई बिजनेस नै त्यो सबैको बिजनेसको सबभन्दा फ्रस्ट्रेटिङ कुरा भनेको चाहिँ सबभन्दा ठुलो बोटलनेक इज अलवेज अन द टप के यु नेभर सी अ बोटलनेक एट द बटम or maybe opposite, you always see the bottleneck on the bottom and you never see it on the top. The frustrating part is my inability to do a lot of things that I could have or should have done is one. Okay. अर्को चाहिँ अब त्यो फ्रस्ट्रेसन त्यो सेल्फ रिफ्लेक्सन तिर गयो फ्रस्ट्रेटिङ नेपालबाट बाहिरको कम्पनीहरुसँग पेमेन्टदेखि लिएर यताउता गर्न साह्रै नै गाह्रो छ यार त्यो चाहिँ अब झन् गाह्रो छ अब ल अब आई वान्ट टु अनबोर्ड अ कन्सल्टेन्ट रे उसलाई चाहिँ ल अब यु वान्ट टु बाई अ सफ्टवेयर ग्लोबल मार्केटमा अभाइलेबल छ होइन या यु वान्ट टु मेक अ पेमेन्ट अनि त्यसको चाहिँ युएसडीमा पेमेन्ट गर्नुपर्छ ल कसरी गर्ने त्यो त अब बेसिक प्रब्लम भयो होइन त्यो एउटा त्यसलाई बेसिक भन्ने थालिसकेँ मैले होइन तर उसमा हाम्रोमा चाहिँ हामी निशमा काम गर्ने भएर
फ्रस्ट्रेसन चाहिँ ग्लोबल लेभलमा होला जस्तै मेबी ठुल्ठुलो सफ्टवेयर होला नि त अब हामीले मेबी मैले सोच्दाखेरि सफ्टवेयर भनेको चाहिँ $10-15-20 पर मन्थ होला हजुरले भनेको सफ्टवेयर चाहिँ $500 या $1,000-$2,000 पर मन्थ त्यस्तो पनि होला सफ्टवेयर मात्र पनि होइन कहिलेकाहीँ चाहिँ सब्सक्रिप्सन चाहिन्छ या सोर्सेस चाहिन्छ नलेज सोर्सेस चाहिन्छ होइन अब जस्तै दे माइट बी सर्टन एक्सपर्टिज हामीले बाहिरको मान्छेलाई चाहिँ एउटा प्रोजेक्टमा अनबोर्ड गर्नु पऱ्यो अरे होइन इभन इफ यु वान्ट टु अनबोर्ड समन फ्रम इन्डिया इट्स सो डिफिकल्ट टु पे नेपालबाट होइन अनि हाम्रो पोलिसी चाहिँ कस्तो पेमेन्ट भयो त पेमेन्ट एउटा भयो होइन अर्को आई थिङ्क नेपालमा द सियर मसल वर्क टु रन अ कम्पनी नै एकदमै टन्नै के गरिराख्नु पर्छ अब लोकल अन्टरप्रेन्योर प्रब्लम भयो सो वाट एक्ज्याक्टली फ्रस्ट्रेसन भन्नाले चाहिँ आई डोन्ट नो मलाई त अब इफ यु आस्क अबाउट माई बिजनेस मेरोलाई थाहा हुन्छ होला हजुरको बिजनेसमा फ्रस्ट्रेसन त अब मलाई कस्तो थाहा हुन्छ अब फ्रस्ट्रेसन होइन सर्टन च्यालेन्जेस चाहिँ च्यालेन्जेस इज राइट वर्ड अब हामी ग्लोबल सेटिङमा काम गर्ने भए हुनाले अनि भनौँ न यहाँको बिजनेस ग्रेजुएट्स चाहिँ आर नट अलाइन्ड टु वर्क इन द्याट स्पेस होइन सो एचआर भन्दाखेरि पनि एचआर प्रब्लम होइन स्किल सेट नेपाल इज सो रिमोट फ्रम ग्लोबल बिजनेस के होइन चलिरहेको छ त नेपालमा के अरे युके अमेरिकाको युनिभर्सिटीको डिग्रीहरू त्यसले आई थिङ्क हो अस्ति लेटेस्ट रिक्रुट गर्दाखेरि चाहिँ आई वाज सरप्राइज मेरो जुन टिमसँग रिक्रुटिङको लागि म काम गर्छु उनीहरूको एकजना टिम मेम्बरले चाहिँ यो हामी सो मेरो कम्पनीले एक्ज्याक्टली हेल्प गर्ने चाहिँ अकाउन्ट बेस्ड मार्केटिङमा सबै रिसर्च हामीले गर्छौँ होइन यो अकाउन्ट बेस्ड मार्केटिङ त हामीले कलेजमा गरे हो हामीले एउटा क्लासमा पढाएको थियो अनि यस्तो खोइ के गरेको थियो हामीले त बुझ्छौँ भनेर भन्यो होइन अनि त्यो चाहिँ द्याट गाई इज अ ग्रेजुएट फ्रम बाहिरको डिग्री के होइन डिस्टेन्स एजुकेसन नेपाल बेस्ड तर होइन यहीँको कलेजले एफिलिएसन लिएको होला डिस्टेन्स ही वेन्ट टु अ फर्मल कलेज एन्ड ही हेज अ डिग्री एन्ड एभ्रिथिङ बट द डिग्री इज सो ओके या मैले भन्नु होइन सो एबिसी कलेज जसको युनि र सिलेबस चाहिँ बाहिरबाट आउँछ एक्ज्याक्टली होइन सो टुडे यु आर टेलिङ मी कि दिज डिग्रिज आर मच मोर बेटर देन द एक्जिस्टिङ BBA, BBS, लोकल युनिभर्सिटीहरूको डिग्रीहरू सो इफ दे यु आर somehow subconsciously wired biased अब त्यो यस्तो हो नि त look for people with बाहिरको डिग्री होइन बट विथ द्याट सेड होइन मेरो अस्ति भर्खर एकजना टिम मेम्बर ही लेफ्ट ही वर्क फर अबाउट 2 years एन्ड देन उसले छोड्यो होइन तर ऊ मेरो टिम जोइन गर्नुभन्दा अगाडि चाहिँ मेरो पर्सेप्सन नेपालको यहाँको गभर्मेन्ट कलेजेसहरूबाट आएको ग्रेजुएटहरूले चाहिँ मेरो कम्पनीमा आएर मेरो टिमसँग काम गर्नु झन् गाह्रो हुन्छ होला जस्तो लाग्थ्यो कि होइन राइट अनि त्यो बायस यस्तो नराम्ररी ब्रेक गरिदियो उसले बिकज ही केम फ्रम द्याट ब्याकग्राउन्ड अनि त्यसपछि now I'm more open to going government colleges को graduates पनि होइन so it's not about the education it's about your ability to learn and how much you can invest your time and effort in learning everything can be learned नि obviously होइन तर from a guy whose business is to होइन अब so भन्छ नि so you cannot have anything you want you cannot have everything you cannot have everything you want but you can have anything you want provided you are willing to pay the price. True. Right and you got to pay price for almost everything you want. अनि हिजो मात्र म एउटा पडकास्ट सुनिरहेको थिएँ त्यसमा चाहिँ युval नोआ हरारी यु नो सेपियन्स र होमो डियसको र अरू बुकहरूको अथर होइन मैले उहाँको पढेको 24 लेसन्स 24 एक्ज्याक्टली होइन सो त्यो चाहिँ पढ्नु बाहेक छ मैले म होमो डियस पढिरहेको छु अहिले मैले चाँडै गइदिएको के अरे उसले चाहिँ के भनेको छ भने अबको नेक्स्ट उसमा चाहिँ मान्छेहरूले एट द एज 40 गएर चाहिँ अनलर्न रिलर्न गर्नुपर्छ अरे एट द एज 40 they'll have to rediscover their career again जस्तो अहिलेसम्मको प्र्याक्टिस के छ भने जन्मिन्छ स्कुल जान्छ त्यसपछि यु गो टु युनिभर्सिटी अनि त्यसपछि यु अक्वायर सर्टन स्किल्स होपफुली त्यसपछि यु गो एन्ड यु लर्न मोर इन द वर्क प्लेस होइन सो त्यो साइकल चाहिँ युनिभर्सिटी र यताउता गरेर 11th 12th यो मेबी 7-8 years आफ्टर स्कुलिङ 4-5-6 वर्ष त्यसपछि यु वर्क फर 20 years 25 years होइन त्यसपछि यु रिटायर तर अब थिङ्स आर चेन्जिङ सो फास्ट द्याट तिम्रो त्यो 20-25 years काम गरेर त्यसपछि रिटायर हुने भन्ने हुँदैन 5-7 वर्ष 10 वर्ष काम गरेपछि त्यो अब्सोल्युट भयो भने नाउ यु काइन्ड अफ निड टु अगेन
metaphorically go to something like a university, meaning you need to again go somewhere, acquire a set of skills or knowledge, then rebuild your career again. त्यसको लागि चाहिँ psychological counseling पनि चाहिन्छ अरे. So now the world is heading into that space. अनि ट्रस्टै गर्नु पर्यो अब हजुरले भनिसकेपछि त होइन. अब युवाल नेवारहरूले भने not my words, his words, not mine. तर अब he is someone that I think has the ability to look at a lot of things from a lens that we do not even have के होइन. सो मैले भने चाहिँ अब दुनियाँ कहाँ पुगिसक्यो, हामी नेपाल चाहिँ अझै पनि एकदम ग्लोबल वे अफ डुइङ बिजनेस भन्दा चाहिँ अलिकति टाढा नै छौँ. अनि कम्प्लेन गरेर भने होइन, स्टेटमेन्ट अफ फ्याक्ट र कम्प्लेनिङमा छुट्टै छुट्टै कुरा हो. मेरो स्टेटमेन्ट अफ फ्याक्ट हो कि यो चाहिँ. प्लस यु आर विलिङ टु वर्क अराउन्ड इट नि त. बाहिरबाट छोडेर अब विल टक अबाउट यो ब्याकग्राउन्ड होइन, बाहिर छोडेर नेपाल आउनुभएको. सो आई थिङ्क यु क्यान कम्प्लेन. जब when you are complaining parallelly and if you are not doing a shit, then you are shit. Complaining चाहिँ खै मैले अब I listen to a lot of people and I listen to मेरो चाहिँ go to one of the go to source is podcast होइन. Complaining is giving up okay? Because you can complain a lot. Let me give a very very basic example. Most of the people complain about politics. They don't go and do their homework when it comes to the time of casting their vote होइन. अस्ति म स्कुलको साथीहरूसँग भेट भइरहेको थियो. कुरा हो कि हामीले भोट एउटा मात्र कुरा हो कि हुन्छ नि यो होइन. यु निड टु हेभ द्याट सिभिक सेन्स, यु निड टु हेभ द्याट अवेरनेस होइन. अब अलिकति कन्सियस त हुनु पर्यो. जस्तै फर इक्जाम्पलले चाहिँ होइन, इफ यु आर बाइङ अ प्रोडक्ट अर सर्भिस फ्रम अ कम्पनी होइन, एन्ड इफ यु गट अ थर्ड क्वालिटी प्रोडक्ट अर सर्भिस होइन, वुड यु गो एन्ड talk to them and demand your consumer right? No, okay, you would not do that. Typical Nepali छेड्दै यस्तै अर्थाबाट किन्छु देयर के त्यहाँ तिमीले त्यो सेल्सम्यानलाई चाहिँ के भन्दै भन्दाखेरि चाहिँ यु क्यान डु बिजनेस इभन विथ द मेडियोकर स्टफ, पिपल डोन्ट कम्प्लेन. बाहिर कस्तो छ, बाहिर त अर्कै छ नि त यो सर्भिस र प्रोडक्ट लिने ठाउँहरूमा पनि होइन. अब मैले के भन्न मात्र खोजेको भन्दाखेरि भोट इज जस्ट वान थिङ, अभियसली वान अफ दि मोस्ट इम्पोर्टेन्ट थिङ, बट द्याट्स द बेसिक यु शुड डु नि अभियसली. अनि हजुरले भनेको कन्टेक्समा चाहिँ म कहाँ डिफर गर्छु भन्दाखेरि चाहिँ होइन, आई थिङ्क यु क्यान कम्प्लेन के कम्प्लेन गर्नै पाउनुपर्छ होइन, डेमोक्रेटिक कन्ट्री हो होइन. तर मैले भन्न खोजेको चाहिँ होइन कम्प्लेन गरौँला ठिक छ होइन, इफ यु डु नट टेक एक्सन होइन. किन भन्दाखेरि कम्प्लेन गर तर त्यो कम्प्लेन चाहिँ अपोजिट पनि हो के अरे, तिमीले पनि गर्न सक्छौ होइन नि. इफ यु डोन्ट टेक एन एक्सन नाउ द्याट्स वेयर यु आर हिपोक्रिट के जस्तो लाग्छ मलाई चाहिँ है. फेयर इनफ या होइन. अनि या कम्प्लेन गर्न पाइयो प्रोभाइडेड द्याट यु कम्प्लेन गरेर एक्सन पनि लिइरहेको छ भने त्यो कम्प्लेन नै भएन. देन यु बिङ प्रोएक्टिभ एन्ड त्यो त अब च्यालेन्जेस भयो, प्रोसेस भयो. इट्स अ च्यालेन्ज यु आर अलरेडी एड्रेसिङ, इट्स नट कम्प्लेन नि. कम्प्लेन चाहिँ त्यसको एउटा पार्ट भयो, त्यो होल प्रोसेसको चाहिँ रिमेनिङ चाहिँ एक्सन भयो. या फेयर इनफ होइन. हजुरको यो के अरे जस्तै फर इक्जाम्पल बिग फोरहरू हामीले भन्छौँ हरेक इन्डस्ट्रीमा चाहिँ अब ऊ हुन्छ नि त होइन. हजुरको इन्डस्ट्रीको आधै एनी लाइक कति नि अब इफ यु कुड मकिन्जी बेन अब यिनीहरू चाहिँ अब यस्तो हो. बट देन दे आर लाइक बिगर अम्ब्रेला, दे हेभ टु मेनी सर्भिसेस. मैले रिसर्च ओरिएन्टेड मात्र भन्न खोजेको. यस्तो हजुर इनसाइड नलेज एज अ सर्भिसको कन्टेक्समा चाहिँ आधै एनी बिग कम्पनीज अब सबैको कति ठुल्ठुलो कम्पनीहरूको नलेज सर्भिसेस आर्म नै छ कि. जस्तै मेरो फर्मर कलिग्स, सम पिपल वर्क एट केपिएमजी, सम पिपल वर्क एट डिलोइट होइन, सम पिपल वर्क एट इएनवाई. त्यो सबैको नलेज सर्भिसेस या इनसाइड सर्भिसेस या वाट प्रोफेसनल सर्भिसेस भन्छ होइन, त्यो आर्म सबैको छ कि. अनि अब मैले चाहिँ थ्याङ्कफुली मेरो पहिलेको ब्याकग्राउन्ड चाहिँ आई वाज वर्किङ फर अ टेक कम्पनीको सेल्स एन्ड मार्केटिङ टिम. विच कम्पनी? ब्रिटिस टेलिकम. ओके, के गर्नुहुन्थ्यो त्यहाँ? सो त्यहाँ चाहिँ आई वाज फर्चुनेट टु गेट एन अपर्च्युनिटी टु वर्क विथ द मार्केटिङ टिम देयर होइन. अनि मेरो टिमले चाहिँ बिटीको ब्रिटिस टेलिकमको मार्केटिङ टिमलाई चाहिँ जसले चाहिँ बिटीको एन्टरप्राइज साइज कस्टमरलाई टार्गेट गर्थ्यो नि, उनीहरूलाई चाहिँ रिसर्च गरेर इन्साइट डेलिभर गर्ने काम गर्थ्यो होइन. सो मैले चाहिँ आई वाज ट्रेन्ड टु बी अ रिसर्च एनालिस्ट टु डु द्याट होइन. अनि सो द्याट वाज वेयर आई लर्न द ट्रिक अफ द ट्रेड भनौँ न. अनि त्यसपछि या सो द्याट वाज वान मेजर. यो चाहिँ अब मलाई अब के थाहा छ हजुर त जस्ट टु गो. आई थिङ्क अडियन्स आर आस्किङ वाइ प्रज्वल इज द राइट पर्सन टु के अरे हुन्छ के भन्छ रन अ बिजनेस अराउन्ड दिस भन्यो भने चाहिँ आई थिङ्क मैले बुझेको चाहिँ
स्टार्ट भयो हजुरको करियर इन्डियाबाट? होइन, यहीँबाट हो. सो म त्यस्तो तोप केही पनि होइन. आइम जस्ट अनदर अर्डिनेरी, आइम जस्ट अनदर मोर्टल के हुन्छ नि. इफ आई क्यान डु इट, एनीवन क्यान डु इट, प्रोभाइडेड एभ्रीवन ह्याज द Let's replicate your model to a future generation. ल म त अब मेरो outside of my business brains, I'm involved in a lot of entrepreneurial stuff, entrepreneur based stuff, and I want to help other startups and entrepreneurs, हैन. On that and note, we'll come to that, है. भनिदिहालेँ म. भन न. If people हुन्छ नि, जस्तै for example young people, if you know how to right way to approach, हैन, Prajwal is definitely one of those people you should approach if you're stuck in life. अब फेरि एउटा वेभ अफ इन्भाइट्स आउन थाल्ला. आई माइट बी इनन्डेटेड विथ अ लट अफ थिङ्स. अनि फेरि द्याट माइट नट होल्ड ट्रु है. म अलि कतिपय कन्टेक्समा भन्दा फेरि जस्तै आई थिङ्क यो मोटिभेसनको कन्टेक्समा आई लाइक हाउ द वे यु लुक एट लाइफ, द वे यु लुक एट मोटिभेसन, द वे यु लुक एट फिटनेस, होइन, अनि हाउ यु हेभ बिन एबल टु मर्ज इट टुगेदर एन्ड इम्प्लिमेन्टिङ इन यर लाइफ. अनि आई रियली अप्रिसिएट. एन्ड आई रियली द अदर पार्ट अफ यु द्याट आई रियली अप्रिसिएट इज यर प्यारेन्टिङ स्टाइल. I think we can do an entire podcast on parenting. That, होइन. तर मैले भन्न खोजेको त्यो कन्टेक्समा चाहिँ I just so let me come back to अब so त्यस्तो तिमीले एकदमै के फुलबुटा भर्दियो त्यस्तो साह्रो के पनि होइन. आइम जस्ट अनदर नर्मल पर्सन, होइन. मैले यहीँ स्कुलिङ गरे हो, यहीँ 11th 12th गरे हो. त्यसपछि अन्डरग्रेड गर्न, ब्याचलर्स गर्न चाहिँ इन्डिया गएको हो, मित्र राष्ट्र भारत गएको हो. त्यस्तो टाढा पनि कहीँ गयो होइन, भिसै चाहिँदैन, होइन, जो पनि गयो हुन्छ, होइन. अनि इन्डियाको पनि त्यस्तो तोप खतरा ऊ कलेजमा पनि पढाएँ, होइन. पुणे युनिभर्सिटीको एउटा कलेजमा अन्डरग्रेड गरेर नेपाल आएर यहीँ MBA गरे हो. त्यसपछि खोइ सो तर वान थिङ के थियो भने म ब्याचलर्स गर्दाखेरि पनि 11-12 सकेपछि पनि कहाँ एक हप्ताको काम पायो भने नि गरिदिने, कहाँ अब भेकेसनमा आउँदाखेरि पनि प्रब्ली त्यहाँको HR म्यानेजरले सुनिराख्नु भएको छ भने चाहिँ अहिले प्रब्ली सिल रियली कर्स मी, होइन. तर म डिस्टेन्स लर्निङ गरेर आएको हो भनेर यहाँ एउटा कल सेन्टरमा काम गर्न गएको हो, होइन. अनि 2 महिना अब मेरो त 3 महिनाको भेकेसन थियो, 2 महिना काम गरिसकेँ. आई ह्याड माई एक्सपिरियन्स, होइन. अब 3 महिना यहाँ के गरेर बस्ने, होइन. अनि त्यसपछि मलाई त मेरो युनिभर्सिटीले बोलायो, जानु पऱ्यो भनेर रिजाइन गरेर गएको हो कि म, होइन. सो बट देन अल आई हेभ डन इज ट्राई टु वर्क एन्ड ग्यादर एक्सपिरियन्स इन वाट एभर सेप एन्ड फर्म. म जमानामा यो .com को इन्फेन्सीमा एउटा खोइ कुन चाहिँ .com को फादर्स डे कि के वाला वेभमा पुगेको थिएँ, होइन. माई जब वाज टु जसले फोटो खिचेर ल्याउँछ नि फुल बुके दिएर, होइन, त्यो टु डाउन साइज टेक्नोलोजी वाज इन्फेन्सी एट इट्स इन्फेन्सी, होइन. त्यसलाई रेजोल्युसन घटाएर अनि त्यो मान्छेलाई इमेल पठाइदिनु पर्ने, होइन. आई डु नट रिमेम्बर द नेम अफ द कम्पनी. 4-5 दिन गऱ्यो होला, होइन. आई स्टिल मेड पकेट मनी, आइम स्योर. तर अनि वाट आई स्टिल टेक अवे फ्रम द्याट इज त्यो मान्छे जसको कम्पनी थियो नि लास्टमा यस्तो हेभी फ्लो थियो, डेलिभर गर्नलाई कोही पनि थिएन. म मात्र थिएँ अफिसमा. अब 4 दिन 5 दिनलाई आएको बच्चो एकजना छ, होइन, अफिसमा. ल भाइ तिमी नै हिँड जाउँ भने म उसँग बसेर बोकेँ, बुकिसुकेँ, गएर डेलिभर गरेँ, फोटो खिच्यो अनि लिएर आएर गरेको, होइन. सो बट देन आई लर्न द्याट इभन द पर्सन हु ओन्ड इट, यु निड टु गेट अ ह्यान्ड्स डर्टी भनेर, होइन. सो त्यस्तो गरे हो. अनि त्यसपछि यहाँ बिजनेस स्कुल सकेपछि यहीँ 1 वर्ष काम गरेँ, हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेँ. कहाँ काम गर्नु? सोल्टी पहिले चाहिँ IHG भन्थ्यो, त्यो चाहिँ के अरे इन्टरकन्टिनेन्टल होटेल्स ग्रुपको चाहिँ क्राउन प्लाजा वान अफ द ब्रान्ड्स हो. म चाहिँ iGrad भन्थ्यो, इन्टरनेसनल IHG. iGrad भनेको चाहिँ IHG को म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम, तर ग्लोबल म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम थियो. वाट आई वाज सोल्ड टु वाज तैँले जुन म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम गर्छस् बाहिरको सबै देशमा त्यही प्रोग्राम हुन्छ. अनि आई थिङ्क इट वाज ट्रु. यत्रो मोटो म्यानुअल थियो, होइन, त्यो त्यत्रो कहिले पनि नदेखे. अनि तर अब यहाँको प्रपर्टी भएर त्यो ट्रेनिङ प्रोग्राम कुडन्ट बी एक्जिक्युटेड इन आइडियल वे. अनि प्रब्ली मेरो इमेच्योरिटी पनि होला. आई डिडन्ट सी अ लट अफ प्रोस्पेक्ट. प्लस पर्सनली चाहिँ आई डिड नट सी माइ सेल्फ इन द हस्पिटालिटी इन्डस्ट्री. तर अब आई हेभ टेकन अ लट अफ रिस्क फर स्योर, होइन. अब 11 महिनाको अग्रिमेन्ट थियो. त्यसपछि सर्ट असिस्टेन्ट म्यानेजर हुने के थियो, इट वाज इन ब्ल्याक एन्ड व्हाइट, होइन. 9 महिनापछि मैले छोडिदिएँ. अनि मेरो दिदी, माई सिस्टर वाज इन दिल्ली त्यो बेलामा. मैले यसो सोचेँ अब नाउ वेन आई लुक ब्याक एट इट प्रब्ली आई वोन्ट हेभ द करेज टु डु द्याट अहिले. तर अब आइल गो 1-2 महिना 3 महिना ट्राई गर्छु टु फाइन्ड अ जब. पायो भने पायो, पाएन भने विल सी भनेर, होइन. अनि त्यसपछि गएँ. ठिक्क जाने बेलामा जानुभन्दा अगाडि यहाँ पनि जब हन्ट गरिरहेको थिएँ. आई वाज अफर्ड अ भेरी गुड अपर्च्युनिटी, होइन. अनि बट आई ह्याड अलरेडी मेड माई माइन्ड. अब
त्यो अपर्च्युनिटी आई पुट इट डाउन वेन आई लुक ब्याक एट माइ सेल्फ हाउ कुड आई जस्तो लाग्छ कि होइन राइट बट देन गएँ अनि त्यहाँ गएर 1-2 महिना आई ह्याड लट अफ हार्डसिप्स होइन अनि आई वाज फर्चुनेट टु रिसिभ 2 offers होइन अनि आई चोज वान त्यसले गर्दाखेरि इभेन्चुली द्याट लेड मी टु वर्क फर अ कम्पनी कल बिटी ब्रिटिस टेलिकमको मार्केटिङ टिम त्यहाँ चाहिँ मैले 5-6 वर्ष काम गरेँ दिस वाज इन दिल्ली त्यो बेलामा होइन आउटसोर्स भन्दाखेरि पनि इट वाज अ भेरी इन्ट्रेस्टिङ सेटिङ टेक्निकली चाहिँ आउटसोर्सै भन्न मिल्छ तर 1/3 अफ त्यो बेलाको मार्केटिङ टिम युज टु सिट इन दिल्ली बिटीको होइन सो मेरो एन्टायर फ्लोर वाज एन्टायरली बिटी फ्लोर हामी बिटी लन्डनकै म्यानेजरसँग क्लोजली काम गर्थ्यौँ आई युज टु रिपोर्ट इन टु द्याट सो त्यो मोडल त्यही बेलामा थियो होइन अनि त्यसपछि 5-6 वर्षपछि चाहिँ आई गट एन अपर्च्युनिटी टु वर्क फर अनदर क्लाइन्ट कल्ड एओन सो त्यहाँ चाहिँ हजुर 5 वर्षदेखि टिक्नुभयो त्यही सो वान अफ द फ्रस्ट्रेसन्स चाहिँ अहिलेको यङ्गर म्यान्स कमिङ ब्याक टु फ्रस्ट्रेसन आई डोन्ट नो यहाँ पिपल टेक करियर एन्ड डिसिजन्स भेरी भेरी लाइटली 1-2 वर्ष मैले पाएन अर्को ठाउँमा गइदिन्छु भएन त्यहाँ गइदिन्छु हार्डकोर स्किल सेट बिल्ड गरौँ 4-5 वर्ष भन्ने गइदिन्छु होइन वी टेकिङ अ ट्यान्जेन्ट आई नो आइल कम ब्याक टु दिस तर म इन्डियामा पनि बसेर काम गरेँ अनि त्यसपछि आई वाज फर्चुनेट टु गेट एन अपर्च्युनिटी टु वर्क इन द युएस अनि त्यसपछि म नेपाल फिर्ता आयो होइन अनि के भन्छ अब म इन्डियामा हुँदाखेरि नै यो एज अ साइड इन्ट्रेस्ट यो बिजनेस ब्रेन्चको काम सुरु गरे हो हामीले होइन अब बिहान गएर आएर अनि त्यसपछि आई युज टु वर्क फर द इभिनिङदेखि रातिसम्म आई युज टु वर्क फर बिजनेस ब्रेन्च एन्ड एभ्रिथिङ अनि त्यतिकै ल नि त म छोडिदिन्छु भोलिदेखि मेरो स्टार्टअप गर्छु भन्न सक्ने अवस्था थिएन नि त कहिले पनि हुँदैन अनि अब इन्डियामा या बाहिर जुनसुकै ठाउँमा पनि पिपल मुभ सिटिज टु स्टडी टु वर्क होइन अनि वन्स यु मुभ सिटिज यु ग्रो अप पर्सनली एज वेल वन्स यु गो अवे फ्रम होम अनि सेन्स अफ फ्रिडम कम्स विथ रेस्पोन्सिबिलिटी आफै एक्जिक्युट गर्नु पनि पर्दो रहेछ सो द्याट अल बट देन यहाँ चाहिँ म के देख्छु भने इट्स सो इजी फर द यङ्गर पिपल टु जस्ट से आई क्विट कि अब यस्तो भयो छोडिदिन्छु किनकि अब ड्याड ममसँग बसिरहेको छ होइन द ओन्ली बिल द्याट द स्यालेरी पेज इज योर रेस्टुरेन्ट बिल्स वेन युआर ह्याङ्गिङ आउट विथ यर फ्रेन्ड्स होइन तिम्रो रेन्ट भोलि म इन्डियामा या सिकागोमा हुँदाखेरि मैले छोडेर म स्टार्टअप गर्छु भने भए नेक्स्ट मन्थको रेन्ट कहाँबाट आउँथ्यो यार युटिलिटिजको बिल कहाँबाट आउँथ्यो यार इन्टरनेटको कसरी पैसा तिर्ने लोकल कन्भिनियन्सको कसरी पैसा तिर्ने होइन सो त्यो यहीँ बस्दाखेरि चाहिँ छैन कि होइन सो द्याट्स वान अफ दि फ्रस्ट्रेसन्स इन द म्याक्रो विच आई क्यान नट चेन्ज के त्यो हजुरलाई हजुरले आई थिङ्क दे टेक थिङ्स लाइटली अ लट अफ देम हजुरले अर एम आई रिक्रुटिङ द रङ पिपल अर हजुरको कर्म हो अफ quitting that job what goes around comes around of lying that HR manager 2 महिनामा कि मेरो युनिभर्सिटी मलाई कल गर्यो भनेर हैन यार तर those and त्यो short term experiences have obviously really helped obviously in fact त्यो जबमा त as an outcome of that job I started dating someone also so that gave me a lot more हैन so after BT Aon अनि एओन चाहिँ रिस्क इन्सुरेन्स कम्पनी हो युएसको इट्स अ बिग वान पहिले त्यो म्यान्चेस्टर युनाइटेडको सर्टमा लेखा हुन्थ्यो सो इट्स अ बिग इन्सुरेन्स कम्पनी अनि त्यहाँ चाहिँ डाइरेक्टली काम गर्नुभयो त्यसको लागि एज अ कन्ट्र्याक्टर तर एओनकै बिल्डिङमा एओनकै बसेर उसको हेड क्वार्टर्समै थिएँ सो उनीहरूकै एओन सेन्टर भन्ने छ एउटा सिकागोमा भेरी टल बिल्डिङ इट सेल्फ हेज इट्स हिस्ट्री तर त्यहाँ गएर काम गरेँ अनि त्यसपछि जुन नेचर अफ काम थियो एओनको लागि त्यो चाहिँ खासै फुलफिलिङ भएन मेरो लागि एउटा सो इट वाजन्ट एज एनरिचिङ अ जब के होइन अनि अर्को चाहिँ बाई देन म बाहिर भएर पनि धेरै भइसकेको थियो अनि आई अलवेज वान्टेड टु कम ब्याक होइन अनि बट आई सी अ लट अफ पिपल हु वान्ट टु कम ब्याक बट दे एक्चुली क्यानट एक्जिक्युट होइन अनि अहिले आएर वान्स आई रिफ्लेक्ट मलाई चाहिँ के लाग्यो भने अनि त्यो बेलामा पनि आई स इट इन दिल्ली आई स इट इन सिकागो आई स इट कामले अरू एउटा दुईवटा सिटीमा जाँदाखेरि पनि आई स मोस्ट अफ द सेम प्लेसेस होइन जहाँ गए पनि हामीले गर्ने चाहिँ अब म त्यस्तो त्यो खतरा अब युनिलिभरको सिइओ नै हुने या एओनको सिइओ नै भएर एसभिपी नै लेभलमा पुग्ने मान्छे होइन म त्यस्तो खुङ्खार होइन एभरेज करियर बन्ने
प्रोग्रेस हुँदै जाने थियो होला होइन आई प्रब्ली वुड हेभ गन द्याट वे जाँदाखेरि तर वाट आई स आई कुड क्लियरली सी इन फ्रन्ट अफ मी वाज जुन सहरमा बसे पनि त्यसको आउटस्कर्ट्समा कहाँ गएर एउटा घर किन्ने हामी नेपालीहरूले गएर होइन अनि त्यसको मोर्गेज चाहिँ 30 वर्षसम्म तिर्ने होइन अनि त्यसपछि युएसमा हो या युरोपमा पनि प्रब्ली अब पब्लिक इन्फ्रास्ट्रक्चर राम्रो भएको ठाउँ भयो भने छुट्टै नत्र भने एउटा गाडी किन्ने एभ्री 5 इयर्स चाहिँ गाडी त फेर्न पाइन्छ किनकि इएमआईमा अर्कोले लोनले दिइहाल्छ होइन अनि त्यसपछि के अरे नयाँ नयाँ नाइकी एडिडास जुत्ता चाहिँ लाउने लुगा चाहिँ ब्रान्डेड लाउने होइन अनि त्यसपछि नयाँ नयाँ आइफोन एभ्री 2 इयर्स चेन्ज गर्न पाइन्छ किन भन्दाखेरि तिम्रो के अरे टेलिकमले प्लानमा हालिदिइहाल्छ होइन सो महिनाको $40-45 पुगे तिरै पुग्छ होइन अर $40 to $60 whatever होइन अनि सो बट देन आई थट लाइफ ह्याज टु ह्याभ मोर देन जस्ट द्याट होइन यति मात्रै त इन सम सेप साइज अर फर्म त म नेपाल गयो नि गर्छु होला अरू नेपालले पुग्यो भने त मेबी आई डु अ लिटल मोर होइन सो त्यो सोचेर म फिर्ता आएको यु नट म्यारिड देन नो आई वाज इङ्गेज नट म्यारिड ओके हुन्छ नि अनि या सो अनि सो टु कम्पेयर त नभनौँ तर टु ड्र इन्फ्लुएन्स त्यही एज फ्रेममा चाहिँ मोस्ट अफ द पिपल गेट म्यारिड या अब बाई एन्ड लार्ज त्यही एउटा हजुर कति उमेरको हुनुहुन्थ्यो वेन आई गट म्यारिड आई वाज 29 ओके होइन अनि के अरे सबैको ब्यासिया हुन्छ अनि त्यसपछि वान्स पिपल हेभ किड्स एन्ड द किड्स स्टार्ट गोइङ टु स्कुल त्यसपछि त नेपाल फर्किने त त्यसपछि त चान्सै छैन चान्स छैन भन्नाले पनि मनमा त फर्किरहेको छ मान्छे होइन अनि वर्ष 2 वर्षमा नेपालमा पनि फर्किन्छ होइन हरेक नेपाललाई फर्किन मन छ कि तर हो एक्ज्याक्टली हरेक त नभनौँ तर मोस्ट अफ द नेपाली पिपल द्याट आई अल्सो गट एन अपर्च्युनिटी उतै जन्मेको त अब आई डोन्ट नो तर यता जन्मेको यता परिवार भएको यता आफ्नो एसेट भएको मान्छेलाई चाहिँ फर्किनै मन छ कि डिप डाउन इनसाइड दे आर जस्ट लुकिङ फर अ राइट मोमेन्ट द मोमेन्ट द्याट नेभर कम्स आई थिङ्क दे नट लुकिङ well to say they might be looking for the right moment होइन which will never come but अब what's an ideal time for you to get married what's an ideal time for you to have a child भने जस्तै हो that will never come whenever you do that is the right time के it's not about making a right decision it's not about choosing a right decision and it is about taking a decision and making it right होइन and living with the consequences and being content with it के होइन right अब what was I about to tell you here? The process of coming back. होइन सो अब जस्तै म आउने बेलामा मैले आई ह्याड डन इनफ रिसर्च म बिजनेस ब्रेन्च चाहिँ अब ड्यु टु लट अफ चेन्जेस एन्ड सर्कमस्टान्सेस मैले एकदम 100% दिन पाएको थिइनँ किनकि इन्डियामा हुँदाखेरि पनि इट वाज अ साइड केक म अफिसबाट फर्केर आएर राति 1-2 बजीसम्म काम गर्थ्यौँ होइन सो त्यसरी डेलिभर गर्थ्यौँ एउटा क्लाइन्ट भएको थियो टेक अफ गर्न लागेको थियो रनवेमा अलिअलि हल्लिँदै त थियो एटलिस्ट होइन अनि फेरि म उता गएँ मेरो को फाउन्डर्सको त्यहाँको पनि प्रायोरिटिज टुक ओभर एन्ड एभ्रिथिङ यता भयो होइन राइट बट विथ द्याट सेड म फर्केर आउँदाखेरि चाहिँ मैले 100% दिएको छैन आई निड टु डु द्याट त्यसपछि आई विल कन्क्लुड भन्ने थियो होइन बट आई अलवेज ह्याड द फियर वाट इफ इट डजन्ट वर्क भनेर अफकोर्स आई डिड एभ्री वान डज इफ एन अन्टरप्रिनर इज सेयिङ कि आई नेभर थट भनेर मैले के गरे हुन्थ्यो भनेर त्यो हुँदै होइन सबैले एट वान पोइन्ट इन टाइम सोचेकै हुन्छ कि होइन फ्रस्ट्रेसन त सबैलाई हुन्छ नि अनि टर्निङ अ बिजनेस फ्रम जिरो इन्टु समथिङ इज अ लट अफ हार्ड वर्क राइट अनि भएन भने मैले त आई ह्याड डन इनफ रिसर्च अन द एग्रो साइड अफ थिङ्स म त त्यो एग्रो र हेल्थ किनकि अब मेरो वान अफ माई इन्ट्रेस्ट एरियाज इज हेल्थ एन्ड फिटनेस होइन अहिले हेर्दा लाग्दैन होला बट देन होइन अनि आई वाज थिङ्किङ नेपालमा कि त एकदम साइन्टिफिक अप्रोच लिएर ओभरअल वेलनेस कन्सल्ट गर्ने मान्छे एकदम कम छ या छैन जस्तो लाग्थ्यो मलाई होइन आई थिङ्क इट इज स्टिल ट्रु होइन राइट अब are there people who are willing to pay premium for that is up for debate तर थाहा छैन मलाई if you can you sell भन्ने कुरा हो exactly I agree now things have changed from then till now well there are people who can afford अब that was one option for me another option was मैले त त्यो के अरे त्यो ड्रिल गरेर
उमार्नेवाला काठमा इनोकुलेट गर्नुपर्ने सिताकी मसरुमको रिसर्चदेखि लिएर वान अफ द साउथ अफ्रिकाको खतरा ब्रिड चाँडो ग्रो हुने बोयर भन्ने छ, त्यो कान यस्तो लामो भएको ठ्याक्क डिस्टिङ प्याटर्न भएको खसी, त्यो फार्मिङ. आई ह्याड डन सो मच अफ रिसर्च होइन. बट भनौँ न जस्तै नेपालबाट म अघि भने नि मैले दिल्ली जाँदाखेरि आई जस्ट थट दिदी छ एटलिस्ट रेन्ट तिर्न पर्दैन, खानै नपाएर त मरिँदैन, लेट मी गो गिभ इट अ सट होइन. 6 महिनामा 1 वर्षमा नभए म फर्किन्थेँ नि होइन. सो द ओन्ली सेफ्टी नेट द्याट आई ह्याड वाज द्याट देयर वाज सम वान द्याट आई कुड गो एन्ड लिभ एन्ड I had a platform that I could go and try. And that's huge. Right? Most of the people who want to come back to Nepal already have that. Right? अहिले त तिम्रो remote working and this that is so commonplace. होइन, यहाँ आएर अनि you can brew a lot of things. होइन, अन्त त्यो एक्जिक्युट त गर्नु पर्यो नि त. मान्छे चाहिँ आई थिङ्क बाटो र धुलो सोचेर फ्रस्ट्रेट हुन्छ होला क्या. एभरेज लाइफ स्प्यान कति होला नेपालमा? 68. अनि बाहिर जहाँबाट आइरहेको छैन नेपाली मान्छे त्यहाँ ल 72 भनिदिनु ऱ्यान्डम नम्बर होइन. जापानमा चाहिँ 90 हो. जापानमा नेपाली मान्छे गइसकेको छ भने आउनु पर्ने लागेको कमै होला होइन. सो मैले भन्नु खोजेँ 72 हो भने द क्वालिटी अफ लाइफ द्याट यु गोइङ टु ह्याभ फ्रम 68 till 72 होइन, त्यसकै लागि बसिरह हो त. Reflect on that. I would urge those people who really want to come back and धुलो र उसको मात्र समस्याले नआएर that's going to have an adverse impact on their longevity भन्ने हो भने what quality of life are people going to have at that age versus right now when you need to be living a fulfilling life and you're always living a life when you come back home and you think all I'm doing is just paying the bills. I wish I could go back to my country, but on the contrary, I am looking at my parents grow old over weekend call on WhatsApp video and everything. The rap boy. Wow. यो गीत अब अर्कोमा पनि जानु पर्ला के रे तिम्रो त्यो ऱ्याप के जति ब्रेक स्टेसन होइन. तर भन न, doesn't make sense. अब I'm so much in a better state. My kids are growing up with their grandparents होइन अनि and all that. Tell me about your parenting mantra. के हो, के छ? What have you figured out? You have 2 kids. I have 2 kids. The older one is 6.5. Younger one is 3. Okay. So what's your mantra? मन्त्र चाहिँ केही पनि होइन, त्यस्तो साह्रो केही पनि होइन. मन्त्र चाहिँ accept their feelings भन्छु म चाहिँ. Accept their feelings. But then are they in a state of expressing their feelings already? So let them. So you need to accept their feelings. Just like, for example, I'm running out of words. होइन, जस्तै अब भात खाना फिडिङ इज अ बिग थिङ होइन. बच्चाहरूलाई खुवाउला सबलाई महाभारत हुन्छ होइन, राइट. मलाई मिठो लागेन भनिन्छ होइन, अनि वी टेक इट इमोसनली. यत्रो मिहिनेत गरेर पकाएको छ उसलाई मिठो लागेन हो खा नखान्छ त्यहाँ मान्छेले खान नपाएको छ भन्छ होइन. होइन तर्साउनु त हुँदैन त्यो चाहिँ म गर्दै नै गर्दिनँ. 99% अफ द टाइम्स गर्दिनँ होइन. तर अब मलाई खाना मन लागेन भनेर बच्चाले भन्यो भने खाना मन नलाग्न त सक्छ नि बाबा, त्यो त एक्सेप्ट गर्नु पऱ्यो नि त होइन. म खुवाउँछु मेरो बच्चाहरूलाई खान्छन् पनि होइन, तर उसले मलाई खान मन लागेको छैन भने त्यो खान मन नलागे एस्पेक्ट चाहिँ म एक्सेप्ट गर्छु क्या, बुझेन. बट द्याट्स जस्ट आई थिङ्क द्याट वान सिङ्गल थिङ फर लट अफ पेरेन्ट्स इज गोइङ टु हेल्प. बट बाई एन्ड लार्ज मैले चाहिँ के विचार गरेँ भने एभ्री वान आई डोन्ट नो, त्यो चाहिँ आई फरगट द एक्ज्याक्ट फ्रेज होइन. तर वेन वी गेट अ भेरी एक्सपेन्सिभ मसिन होइन, वी युजली रिड इन्स्ट्रक्सन्स के गर्ने रहेछ, कसरी चलाउने रहेछ के भनेर. वी डु इन्सुरेन्स एन्ड दिस द्याट एन्ड एभ्रिथिङ. वेन वी हेभ चिल्ड्रेन मोस्ट अफ अस डु नट रिड पेरेन्टिङ बुक्स के होइन. मोस्ट अफ अस डु नट बिट अफ रिसर्च आउटसाइड देयर बबल. अनि होइन त्यस्तो रिसर्च भनेर त्यस्तो एकदम वी डोन्ट निड टु मेक इट भेरी बिग. इट हैज टु बी पार्ट अफ अ लाइफस्टाइल. मोस्ट अफ अस डु नट ट्राई टु लर्न हाउ टु डु जस्टिस टु द्याट रोल होइन. अनि पाउनलाई त गाह्रो छ तर छैन नि त एट द सेम टाइम होइन. बट पेरेन्टिङ वेल इज नट इजी होइन. सो आई हेभ रेड अ कपल अफ बुक्स द्याट्स इट एन्ड आई हेभ ट्राई टु इम्प्लिमेन्ट. अनि गर्दै गएपछि दे गिभ यु इनफ चान्स के
प्र्याक्टिस गर्नलाई त घरमै 2टा भयो आफ्नै होइन so that's what by no means am I saying I'm a perfect parent or whatever. I've just made an effort of learning some and that has helped some. I'm happy to share that to help others if that helps some. I think you taking that extra effort नै खतरा हो हैन यहाँ चाहिँ ग्रान्टेड ग्रुपमा अब हुर्किहाल्छ नि अब आमा के यदि हजुरआमाकोहरुमा छ नि तँलाई त हुर्काएको मैले हाम्रो यही पाराले हुर्काउने टाइपको तर अब जस्तै भनौँ न फिक्स्ड माइन्डसेट ग्रोथ माइन्डसेट इट्स अ बिग थिङ अहिले आएर हैन न्यूरोप्लास्टिसिटी अब जस्तै वान अफ माई इन्ट्रेस्ट एरियाज अनदर इन्ट्रेस्ट एरिया द्याट आई रिड अ लट अबाउट इज ह्युमन ब्रेन एन्ड साइकोलोजी एन्ड न्यूरोप्लास्टिसिटी एन्ड एभ्रिथिङ हैन सो अब त पोलिम्याथी हो कि मेरो लागि त्यो पोलिम्याथ भने चाहिँ के हो यार पोली somebody who knows so many things के एउटा डेफिनेसन हेर्ने पोलिम्याथको हेरौँ न के रे पोलिम्याथ POLYMATH पोलिम्याथ भनेको चाहिँ पर्सन अफ वाइड नलेज एन्ड लर्निङ अब यस्तो हो मेरो नेचुरल क्युरियोसिटी तर मेरो इन्ट्रेस्ट एरिया भित्रै छ कि जस्तै अब मैले मेरो कुकुरहरू आफै ट्रेन गर्छु हैन अब when I got my first dog that was me and my wife कुकुरहरू एज इन कतिवटा कुकुर छ अहिले सेकेन्ड हो मेरो हैन बट इट्स प्लुरल नि त तर त्यो पनि द्याट्स एन इन्ट्रेस्टिङ थिङ मैले तिमीलाई भने छैन होला सो when I me and Sudiksha got married now my wife we got a dog हैन अनि अफ कोर्स वी न्यू इभेन्चुअली डाउन द रोड वी वुड ह्याभ चिल्ड्रेन भनेर अनि मलाई चाहिँ त्यो बेलामा चाहिँ वी गट अलि ठुलै डग जर्मन शेपर्ड द बिग पावरफुल डग्स अनि वाट आई न्यू फर अ फ्याक्ट इज इफ आई डु नट गेट दिस डग राइट इट क्यान बी ट्रबल लेटर इन लाइफ होइन राइट अनि सो आई स्टार्टेड डुइङ वाट रिसर्च होइन अनि त्यसपछि सो अनि देन आई रियलाइज फर अल द पिपल हु हेभ गटन अ न्यू डग एन्ड एभ्रिथिङ होइन के अरे अब चाहिँ आई वुड लभ टु अडप्ट अ डग नट गेट फ्रम अ ब्रिडर or whatever होइन पछि मात्र थाहा पाएँ हाउ द्याट इन्डस्ट्री वर्क्स भनेर होइन तर सिजर मिलान भन्ने छ एकजना सेलिब्रिटी डग ट्रेनर उसको चाहिँ नेसनल जियोग्राफिकमा डग विस्परर भन्ने सिरिज पनि आउँदो रहेछ होइन सो हि इज मेरो ट्रेनर ऊ हो फ्री युट्युबमा कन्टेन्ट पाइन्छ यताउता उसको सबै हेऱ्यो भने जस्तै आई थिङ्क अहिलेसम्म कतिवटा एपिसोड भइसक्यो डुवरको 160-70 कसैले 160वटा एपिसोड हेरिसक्यो भने त कति कुरा ज्ञान लिएर जान्छ नि त त्यो मान्छेले जाँदैन होइन सो या इट्स फ्री राइट सबै युट्युबमा अभाइलेबल छ नि होइन सो त्यही भने जस्तै सिजन मिलानको कति छ प्लस द सो मेनी के अरे एउटा बुक या वाट एभर यु क्यान स्टिल डाउनलोड फर फ्री एन्ड एभ्रिथिङ द्याट विल गिभ यु इनफ नलेज अबाउट डग्स इन जेनरल एन्ड हाउ टु ट्रेन अ डग एन्ड देन यु क्यान ट्रेन यर डग आई डिड द्याट होइन थ्याङ्कफुली इट वेन्ट वेल म मेरो पुरानो कुकुरसँग चाहिँ डोरीले नबाँधिकन हिँड्न सक्थेँ सो अफ लिसमा वक गर्न जान सक्थेँ होइन सो इनफ्याक्ट आई एक्सप्लोर्ड म पार्ट टाइम बिकज आई लभ डग्स पार्ट टाइम डग ट्रेन गर्नुपर्छ कि क्या हो भनेर होइन बट देन आई रियलाइज इट्स नट अ वेल पेड प्रोफेसन यहाँ अनि देन आई थट I'll stick to my own training my own dogs. Lateral identifier if you want to get into a dog training you should also open a dog breeder you should also supply vaccines you should also do dog ko kabra you need to मेरो बुझाइ चाहिँ you need to occupy a lot of lateral ecosystem of one business होइन if you really want to make good but if you want to make a living out of it हो नि त यो त मेरो इन्ट्रेस्ट एरिया थियो I'm interested so अब जस्तै I can train dogs आई नो होइन अब अहिले चाहिँ इट्स बिकम मच मोर डिफिकल्ट किनकि विथ मेरो 2 यङ म्यान्स मेरो छोरीले गएर आफू एक चम्चा खाइन्थ्यो कुकुरले एक चम्चा खाइन्थ्यो आफू खुवाइन्थ्यो अब खाँदाखेरि डगलाई कहिले पनि नदिनु भन्छ द्याट्स हाउ यु सेट हायरार्की इन द डग वर्ल्ड एन्ड एभ्रिथिङ होइन तर अब के गर्ने त होइन अनि या सो अहिलेको चाहिँ आई हेभन्ट बिन एबल टु बी एज स्ट्रिन्जेन्ट बट या that's something that I've done. What else did you want to talk about? There was something that we left. Yeah. म एउटा कति भयो 1 घण्टा 15 मिनट भइसक्यो तर काट्ने पनि त होला नि त काट्ने त खास के छ र काट्नको लागि के थाहा पोलिम्याथ होला नि
अब आई थिङ्क हामी पडकास्टको अलमोस्ट एन्डतिर आएको छौँ होइन. वान थिङ द्याट रियली हजुरसँग अलिकति फिलोसोफिकल कुरा गर्न मजा लाग्छ कि मलाई चाहिँ. भन न. होइन होइन. सो वान अफ द मेरो रियलाइजेसन्स इज टु लिभ अ fulfilling life, you should have a philosophy that you adhere to. If we can start at that, होइन, केही भए पनि you should have a philosophy. जस्तै there are a lot of philosophers that people adhere to, and they kind of are inclined, they live a lot of their life around that, होइन. But then at the end of the day, you're deriving some meaningful sense out of your life because you know where you're heading towards, or the kind of life that you want to live भनेर त्यो चाहिँ भयो भने सजिलो हुन्छ. सो मैले चाहिँ हजुरलाई सोध्न मलाई कुरा चाहिँ या 38 यु हेभ अ बिजनेस, बाहिरबाट फर्किनु भएको छ होइन. यु हेभ सिन अ लट अफ थिङ्स, यु हेभ किड्स, 2 वन्डरफुल किड्स, डग, वाइफ, यु लिभ विथ यर फ्यामिली होइन. सो अब इफ यु हेभ टु Wow, you make it sound so rosy and glorious. Eh? I have enough challenges, by the way. So, what's the North Star? By the way, यो North Star भन्ने वर्ड त मैले हजुरबाट सिकेको. तर North Star साँच्चीकै हो नि त. बवाल. त्यो बवाल. एभोल्युसनरी देखि हो नि त. I use it so often. So मेरो North Star चाहिँ अब so we'll probably have to take a little bit of a tangent. सो अहिले चाहिँ आउटसाइड अफ बिजनेस ब्रेन्स चाहिँ मैले लास्ट 2-3-4 वर्षमा 2-3टा स्टार्टअपहरूसँग काम गर्ने, कति स्टार्टअप इकोसिस्टममा मेन्टोर पनि गरेँ. ओ यस, इम्प्याक्ट हबमा यु आर इन्भल्भ. अनि अहिले चाहिँ कवचमा इट्स यु आर अल्सो इन्भल्भ इन कवच. कवचमा पनि अमङ दि इन्भेस्टर्स भनौँ न. अनि अर्को एउटा स्टार्टअप थियो, त्यसमा पनि इन्भेस्टर पनि थिएँ, त्यसको बोर्डमा पनि बस्थेँ. वेयर इन द प्रोसेस अफ एक्जिटिङ होइन. अनि नर्थ स्टार चाहिँ एउटा चाहिँ अफकोर्स टु कन्टिन्यू टु ग्रो बिजनेस ब्रेन्स. Obviously. So business brains, one of the things that I want to show or what I want to prove by doing is you can go global from Nepal, and I want to demonstrate that. Which to a very small, tiny, minuscule extent I've done, but I need to continue to grow. So मेरो चाहिँ अलिकति niche space मा भएर it's not a SaaS, it's not a software as a service that you can run codes and scale एकदमै fast, होइन. Right, but then एउटा चाहिँ so one, that's what I want to do. अर्को चाहिँ यहाँको entrepreneurial ecosystem मा how can I do things at scale भनेर चाहिँ मैले इम्प्याक्ट हब को बोर्ड जोइन गरेँ हो, or I accepted a board position. You're quite active होइन. Active भन्नाले yeah, I prefer anything. If I'm not active, if I'm not adding value, I will not do it. अब किन गर्ने त होइन, नत्र त. अनि इम्प्याक्ट हबको एसोसिएसन मेरो प्रो बोनो हो. इट्स कम्प्लिटली प्रो बोनो होइन. त्यो भयो. अरू चाहिँ वान अफ द थिङ्स द्याट आई वान्ट टु डु इज हेल्प अ लट अफ अदर स्टार्टअप्स एन्ड अन्टरप्रेन्योर्स एन्ड एभ्रिथिङ. अनि त्यो अलिक स्केलमा गर्नलाई चाहिँ इम्प्याक्ट हब जोइन गरेर भयो. अनि अर्को चाहिँ नाउ वाट आई वान्ट टु डु इज आई वान्ट टु वर्क विथ अ ह्यान्डफुल अफ कम्पनीज अर पिपल हु आर अलरेडी एट वान स्टेज who are trying to sell or market their services to the global audience. Because because of, by virtue of a lot of failures, a lot of things that I've learned, I think they do not necessarily have to reinvent the wheel. So I would want to do that in the next couple of years. अनि म रेसमा चाहिँ छैन by end of 2023 दुईटालाई यस्तो गर्छु, गर्न सकिनँ भने चाहिँ त्यो चाहिँ छैन होइन. बट लाइक नर्थ स्टार चाहिँ I want to stay in this space ecosystem. So I want to contribute in the entrepreneurial ecosystem. And personally, as Prajwal? Personal चाहिँ मेरो one on the spiritual side चाहिँ I want to continue to, so I try to meditate regularly. I want to maintain a healthy lifestyle. Ani, yeah, I want to do justice to my roles, like being good parents husband, to my kids, and husband to my wife, and son to my parents, and brother to my sister, and friends to my friends, and guest to the podcast, and everything. So त्यो त्यस्तो एकदमै ठुलो ग्लोरियस ग्ल्यामरस त्यस्तो केही पनि छैन. It's very simple basics भनौँ न. How do you define happiness? Happiness चाहिँ
don't know, can I change that to fulfillment? Obviously. So, because I'm guessing where you're going towards, happy life, but fulfilling life is what I would encourage people to live. मलाई मेरो एकजना साथीले भनेको थियो कि humans are intellectually lazy. अनि rightly so, because हाम्रो brain is the most calorie consuming, do you know, it's just like 2.2 kg, but our brain consumes somewhere close to 20% of our calorie intake. So सब बियर दिमागमा जाने हो. तर त्यस्तो भए त भुँडी किन लाग्थ्यो दिमाग लाग्नु पर्ने मेगा माइन्ड भनेर कार्टुन हैन, राइट? तर अब with that said, if people can identify their north star in terms of couple of areas, जस्तै प्रोफेसनली यस्तो यस्तो गर्नु छ, पर्सनली यस्तो यस्तो गर्नु छ, फ्यामिली मेरो प्रायोरिटिज यो हो, उनीहरूको नर्थ स्टार, अनि त्यही गरी if they align their actions in that space, हैन, I think that would be a more fulfilling life for anyone, for that matter. हैन? अनि I think progress over perfection, or as long as you're making progress. मैले अहिले नयाँ भन्न के थालेछु भन्नु न, कमिटमेन्ट ओभर कन्सिस्टेन्सी. Tell me more, like define. What's your definition of commitment over consistency? कन्सिस्टेन्सी चाहिँ एउटा एक्स्ट्रा प्रेसर जस्तो लाग्छ मलाई चाहिँ, कन्सिस्टेन्ट हुनै पर्छ टाइपको भनेर होइन. जस्तै फर इक्जाम्पल मलाई डुवर्स पडकास्ट गर्न मन छ, मलाई हप्तामा एउटा एपिसोड निकाल्न मन छ, हप्तामा 2टा एपिसोड निकाल्न मन छ, मलाई 10 वर्ष गर्नै छ भनेर त्यो एउटा एकदमै ठुलो प्रेसर लिएको भयो. कमिटमेन्ट चाहिँ म 10 वर्ष चाहिँ यो निस्टमा यति पडकास्ट गर्छु, कि त म 100वटा गर्छु, कि त 90वटा गर्छु, कि त 500वटा गर्छु, तर म गर्न चाहिँ गर्छु. तर अब त्यो त कुन स्प्यान लियो त्यसमै भर परेन तिमीले. इफ यु लुकिङ एट इट फ्रम अ भेरी विकली लेन्स र विकलीको फ्रिक्वेन्सी लेन्स, प्रोबेबली तिम्रो कन्सिस्टेन्सी इन्कन्सिस्टेन्ट भयो होला होइन. तर इफ यु लुक एट इट फ्रम 2020 to 2030, युर कन्सिस्टेन्ट नि. कमिटमेन्ट भनेको त्यही त हो नि. When you combine a lot of things. By the way, मेरो personality type debater हो. I know. होइन, मेरो टिम मेम्बर्सले अस्ति पुरा के त्यो हुन्छ नि सर्वेहरू, त्यो के यत्रो क्वेसनहरू के गरौँ त्यो. अनि इट वाज भेरी इन्ट्रेस्टिङ बिकज हाम्रो टिममा सबैले गरेको थियो, अनि कोसँग कम्प्याटेबल के, कोसँग चाहिँ पटक्कै नट कम्प्याटेबल हुने. अनि मेरो पर्सनालिटी टाइप डिबेटर हुन्छ. नो वान वाज सरप्राइज के एट अफिस. I like to have an intellectual debate, and I'm not surprised you are a boss of your company. And I agree to disagree on a lot of things, so that's okay. हैन, सही हो. अनि मैले भन्न खोजेको चाहिँ आई थिङ्क यो कमिटमेन्ट चाहिँ ठुलो कुरा रहेछ, कन्सिस्टेन्सी हुनु भन्दा. If that's serving you well and you know that serves you well, that's the best thing for you नि. हैन, अब जस्तै सबै प्रिन्सिपललाई गोली हान्दिम न त. जस्तै अब मेरो हेल्थ एन्ड फिटनेसलाई हैन, इफ इट इज सर्भिङ यु वेल, गुड फर यु. मेरो हेल्थ एन्ड फिटनेसलाई चाहिँ कमिटमेन्ट छ रे. आई एम एक्चुअली कमिटमेन्ट. युभ सिन मी द काइन्ड अफ कमिटमेन्ट द्याट आई हेभ हैन. तर अब दिस पास्ट विक म 3-4 दिन अल्छी गरेर एकदमै जाडो थियो, म जिम गइनँ हैन. ठिक छ कि, राइट, ठिक छ, टु हेल्दी लाइफ हैन, ठिक छ. त तर कन्सिस्टेन्सी भएन. अब त्यस्तै विन्टर भरि नै गिल्टी फिल हुनु परेन के त्यो होइन. तर कन्सिस्टेन्सी चाहियो भने नि मैले त्यो त कन्सिस्टेन्सी चाहिँ कमिटमेन्टको पर्सपेक्टिभबाट हेर्न पऱ्यो भन्नु. आर यु कमिटेड अर नट भन्ने कुरा हो कि. कन्सिस्टेन्सीले चाहिँ आई थिङ्क यो मेरो है अब, एन्ड इट इज वर्किङ फर मी. अनि कन्सिस्टेन्सी चाहिँ इन अ लङ इन अ फ्लिटिङ भयो क्या कन्सिस्टेन्सी. अब तिमीले कमिङ ब्याक टु द सेम जिम एक्जाम्पल, यो हप्ता पो म गइनँ त, बट इन टर्म्स अफ जनवरी प्रोबब्ली आई वुड हेभ हिट माई जिम 15-16 days होइन. अब बाई एन्ड अफ 2023 X number of days, as long as I'm doing that and I'm committed to that. But how do you measure that? By consistency. Consistency त भएन भने त कमिटमेन्ट मात्रले पुग्दैन जस्तो लाग्छ. होइन, कमिटमेन्ट मेन्टल कमिटमेन्ट मात्र होइन, फिजिकल कमिटमेन्ट पनि हुन्छ. अनि त्यो त कन्सिस्टेन्सी भएन त त्यसले भन्न खोजेको कुरा उयो हो. तर आई फिगर आउट अ वे कि आई थिङ्क आई डोन्ट रियली निड टु फिल गिल्टी अफ थिङ्स द्याट आई एम नट consistent on if I am committed in a long run. I think both of us are defining the same thing in different way. मैले चाहिँ progress over perfection भन्छु हैन. As long as you're making progress हैन, as long as you are building podcast and publishing it हैन, regardless of a particular frequency you have hit or not हैन, as long as you're doing that, you're making progress. 1 2, as long as तिम्रो podcast number 10 को quality of your questions and how you've
hosted the podcast by and large. र podcast number 70 र podcast number 110 मा चाहिँ त्यो क्वालिटी पनि बेटर हुँदै हुँदै गइरहेछ भने त you're already making progress. Obviously. Yeah. Awesome. Hopefully. Maza aayo. And this is definitely not the last podcast. Yeah, I think not, because there are a lot of things that I thought we could have spoken about that we didn't. No, I mean like so I think Tip of the iceberg matra bhas obviously. I think COVID ko पछि हो हामी. Yeah, by the way, publicly I owe an apology towards Anup. Anupलाई मैले भेटे more than 2 years भइसक्यो हैन. अनि I should have accepted this invite way back. गरौँ न भन्दा I just accepted it now. So तपाईले एउटा अस्तिको random call गर्दिनु. That's how it works. Yeah. And that's how it works. And I think सही हो, because the more I get to spend time with you, the more I know you, and the more things that I take away home. And I hope I am able to add value to the people who consume your podcast, and they are giving their valuable time to your show. And we'll link your profile down below, description. And people, if you have right approach to reaching out people, is definitely. अब मेरो inbox inundate हुने भयो next कतिलाई. नआउन सक्छ, तर 10 वर्षपछि आउला यो podcast त all time content. That's okay. So bottomless pit हैन त. That's interesting. Thank you again. Thank you so much, Prajwal. Yeah. Really appreciate you making your time, and thank you so much, guys, for watching this. Tons of takeaways to take away from this. Tons of takeaways to take away from this podcast. Please like, share, and subscribe, because I think that's what YouTube babas want. I think that's the support I'm waiting from your side. किनभन्दा फेरि जति धेरै मान्छेले यो कन्भर्सेसनहरु सुन्यो हेर्यो, I think त्यति धेरै हाम्रो इम्प्याक्ट चाहिँ स्पिड अप हुन सक्छ हैन. अनि definitely if there is one thing that I'm here for, its impact is definitely one thing that I think a lot, because I think अघि भने जस्तै complain धेरै भइसक्यो क्या. अब I think it's time to take action of people of my age, people of this generation, to make something, हैन, to change things. So please like, share and subscribe. हामीलाई feedback दिनुस्, comment गरिदिनुस्. And yeah, keep watching. We'll be back again with another amazing guest and creating another amazing podcast for you. Take care. Bye bye.